पाँच चार तिन दुई एक थ्याङ्क यू भेरी मच बिङ्क हाम्रो दोस्ी म सबभन्दा पहिला नै म एनसेललाई धन्यवाद भन्न चाहन्छु कि होइन किनभने हाम्रो दोस्ती त्यहाँबाट एकदम त्यो गहिरै भयो अनि एनसेलमा यो इन्टरटेनमेन्ट सेक्टरमा जिम्मेवारी लिएर काम गर्ने जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ जस्तो हाम्रो श्रवण भाइ निमेष हाम्रोजी अनुसा प्रधान आङ्गुजी एकदम आइडियर हुनुहुन्छ क्या उहाँहरू एकदमै मार्केटिङ स्किल एकदमै राम्रो भएको र मैले जीवनमा सायदै नातावाद कृपावाद होइन ना। यो आफ्नो यो पराई यो यस्तो यो उस्तो त्यसलाई लिनुपर्छ यसलाई फ्याँक्नुपर्छ त्यस्तो त हुँदैन नि भन्ने त्यो ब्याड पोलिटिक्स बाहेक एउटा नितान्त म जे बन्छु एउटा कमर्सियल आर्टिस्ट बन्छु भनेर म आफ्नो करियर बना बनाइराखेको अवस्थामा ठ्याक्कै त्यस्तै वेबाट मेरो मार्केट भ्यालुलाई बुझेर हाम्रो प्रडक्टको लागि यो मान्छेलाई पिक गर्दाखेरि यो मान्छे मार्फत हाम्रो प्रडक्टको पनि राम्रो हुन्छ भनेर रा, त्यो साँच्चिकै एउटा हेल्दी व्यावसायिक त्यो भ्यालु बुझेर आर्टिस्ट टिप्ने मान्छेहरू हो क्या उहाँहरू नो त्यसमा कुनै डाउटै छैन होइन यो सबैजनालाई भन्नु नभए त नभए त मलाई एन्सेलको सोको अफर त टु थाउजन्ड थर्टिनबाट हो थर्टिनदेखि अँ जहिले पनि आउँछ अनि यतिवटा सो हो कति पैसा अँ मेरो यति पैसा हो अनि रिजल्ट आउने बेलामा अरू अरू आर्टिस्टको पैसा थ्री लिटरली थ्री फोर टाइम्स चाहिँ मलाई सोधियो रोड सोको लागि टुरको लागि होइन अनि पछि मैले पछि मैले के बुझेँ भने श्रवण भाइ आफै नै त्यो सोको लागि कन्ट्र्याक्टमा आयो नि त एउटा मल्टिनेसनल कम्पनीले अभियसली पनि एउटा अर्गनाइजेसन अथवा एउटा एजेन्सीलाई आर्टिस्ट म्यानेजमेन्टको जिम्मेवारी दिएको हुन्थ्यो होला अनि त्यो अर्गनाइजेसन त्यो व्यक्ति त्यो म्यानेजमेन्टले चाहिँ जहिले पनि आफ्ना सर्कलका आर्टिस्टहरू मात्रै रिकमेन्डेसन रिकमेन्ड गर्ने होला बजारमा एउटा आर्टिस्ट चलिरहेछ mm -hmm. बजारमा आर्ट एउटा आर्टिस्टको गीत हिट भइरहेछ पब्लिकमा एउटा आर्टिस्ट छ अनि टुर गर्ने बेलामा आफ्नोमा मात्रै सर्कलको कलाकारहरू प्रिफर गरेको छ अनि के चाहिँ रहेछ त यो यो फन्डा हो हामीले मागे आर्टिस्टको त कहिले पैसै धेरै हुन्छ कहिले डेटै मिलेन मिलेर हुन्छ के रहेछ त भनेर एनसेल आफै नै आर्टिस्टसँग आयो कि अब अनि आर्टिस्टको रियालिटी त त्यो <laughs> त होइन नि त्यो कारणले गर्दा राम्रो आर्टिस्टहरूले चाहिँ मलाई लाग्छ जति पनि आर्टिस्टले एनसेलसँग काम गर्नुभएको सा। छ उहाँहरू सबै सन्तुष्ट हुनुहुन्छ र म पनि एकदमै सन्तुष्ट छु यो यसको लागि चाहिँ हाम्रो एनसेल र हाम्रो टिमको साथीहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्नु हामी दुईजना अफको म मिडियामा लागेको बाह्र तेह्र वर्ष भयो होइन धन्यवाद व्यक्त गरेर थाहा चुलो बाल्ने पार्टी होइन त्यही नै हो होइन त्यसमा कुनै सङ्कै छैन होइन तेह्र वर्ष भयो कति वर्ष भयो एनसेलसँग एनसेलसँग एउटा मैले एकाउन्न सालमा जिल्ला टप गरे सौ क्लास पढ्थेँ त्रिपन्न सालमा मध्यमाञ्चल टप हो नौ क्लास पढ्थेँ राष्ट्रिय स्तरमा आएर प्रोग्राम देखाउन पाइयो त्यति बेला ग्यालेक्सी पब्लिक स्कुलको होस्टलमा बसेर सत्र दिनसम्म त्यहाँको मासु भात खाइयो अरू केही गरिएन गीत गायो गाउँ फर्कियो फर्स्ट टाइम काठमाडौँ आएको त्यति बेला दुई हजार चौवन्न सालमा है त्यो चाहिँ नितान्त अब रेडियो सुन्दै गीत गाउँदै गएर पनि फर्स्ट फर्स्ट भएर पाएको उपलब्धि थियो वास्तवमा त्यो उपलब्धि हराएर पनि जान सक्थ्यो तर परमात्मा भगवान् भोलेनाथ माता पार्वतीको आशीर्वादले सरस्वती माताको आशीर्वादले म सङ्गीतको संस्कारमा पनि जोडिने मौका पाएँ hmm. दुई हजार छप्पन्न सालबाट मैले सङ्गीत शास्त्रीय सङ्गीत पढ्न सुरु गरेको हो उन्सट्ठीमा रेडियो नेपाल टप गरेँ आधुनिक गीत कम्पिटिसनमा फर्स्ट भएपछि रेडियो नेपालले नेपालको एक रेडको सिङ्गरको उपाधिसहित गोल्ड मेडल अब नगद सहित सम्मान गर्छ साठी साल वैशाख चार गते बिहिबार रेडियो नेपालको स्टुडियोमा एकदमै त्यहाँको स्वर सम्राट नारायण गोपालज्यूले प्रयोग गर्ने नेपालका दिग्गज म्युजिसियन वाध्य आदरणीय कलाकारहरूको साथमा पहिलो गीत चाहिँ लाइभ रेकर्डिङ भयो दुई हजार साठी साल वैशाख चार गते बिहिबार बेलुकाबाटै रेडियो नेपालबाट <laughs> चाहिँ त्यो बोडकास्ट भयो रजिस्ट्रेसन चाहिँ साठी सालमा साल भयो तर सङ्गीतलाई बुझ्न थालेको औपचारिक रूपमा बुझ्न थालेको मैले चाहिँ ग्वालियर घराना अन्तर्गत क्लासिकल म्युजिक पढेको हो मेरो गुरुले चाहिँ गान्धर्व सङ्गीत विद्यालयमा पढेर आउनुभएको आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ हुनुहुन्छ सगरमा नाम लिन चाहन्छु अनि छप्पन्न सालदेखि मैले लगभग त्रिसठी चौसठी पैँसठी छैसठी लगभग बाह्र वर्ष जस्तो जो आठ वर्ष चन्दन गुरुसँग पढेँ त्यस पछाडिको चार वर्ष चाहिँ उहाँकै चेला चण्डी गुरुसँग एउटा सङ्गत गर्ने र ज्ञान गुणका कुराहरू सेयर गर्ने उहाँलाई गुरु थापेरै संग, गर्न था mm -hmm. थालेपछि लगभग बाह्र वर्ष चाहिँ मैले अनवरत रूपमा नै शास्त्रीय सङ्गीतको स्टडी पछाडि अलिकति कमर्सियल सिङ्गिङमा चाहिँ म ज्यादा व्यस्त रहेँ गाउने सिक्ने क्रम अब गुरुसँगै सानिध्ययमा बसेर सिक्ने क्रम चाहिँ अलिकति कम भयो ग्याप भयो तर अब इन्डस्ट्रीलाई चिन्नु पनि त एउटा सिक्नु हो नि त ठुलो हो नि त्यही त इन्स्टिच्युटमा मात्रै बसेर सिकेको चाहिँ आठ वर्ष लिटरली भयो त्यस पछाडि चार वर्ष फेरि उहाँकै चेलासँग एउटा सेयरिङमा ज्ञान गुणको कुराहरू सेयरिङ एउटा गुरु थापेर उहाँलाई चरण छोएर त्यो सिक्ने क्रम पनि रह्यो तर को कोर्स माथिको गए कोर्स गएन कि आफूले आप आफ्नै गुरुसँग मूल गुरुसँगै पढेको कोर्सहरूलाई मात्रै रिभाइज गर्ने क्रम भयो र त्यस पछाडि अहिले फेरि विगत तिन महिना अगाडिदेखि म फेरि मूल गुरुसँगै कमर्सियल म्युजिकमा त्यो ग्यापमा धेरै प्रोग्रेस पनि गरियो एउटा नाम पनि बनाइयो आफ्नो एउटा इस्टाब्लिस हुने टेक्ने ठाउँ पनि बनाएर फेरि म चाहिँ क्लासिकल म्युजिकमा फेरि गुरुको चरण छोएर क्लासमा बस्ने हिसाबले नै पढ्न फेरि सुरु गरिरहेको छौँ र प्रवीणको एक वर्ष बाँकी छ क्या मेरो सङ्गीत प्रवीणको र कुल मिलाएर मैले भन्नुपर्दा गाउँमा रहँदाखेरिको उपलब्धि छोडिदिउँ छैन अब त्यो बच्चैदेखि गाउँथेँ भन्ने टाइपको हिस्ट्री छैन मेरो छ त्यो त्यो गाउनुभन्दा अगाडि मलाई थाहा पनि छैन एकाउन्न सालदेखि जोड्ने हो भने कति हुन्छ हिसाब गरौँ तर होइन गाउँमा केही सिक्दै नसिकी पढ्दै नपढी त्यतिकै गीत गाएर उपलब्धि गरेर कति छन् कति छन् भन्ने टाइपको कुरालाई छोडिदिने हो भने छप्पन्न सालदेखि जोडौँ न छप्पन्न सालदेखि म्युजिक इन्डस्ट्रीमा टेकेको हो मैले हिसाब गर्नु त कति भयो बाइस वर्ष भयो ट्वेन्टी टू इयर्स बाइस वर्ष होइन त बाइस वर्षको दौरान मेरो त एकदम कमै छ होइन बाह्र तेह्र वर्ष भयो होइन हाम्रो हाम्रो मित्रता चाहिँ एकदमै घनिष्ठ भयो कहाँ गएर भन्दाखेरि चाहिँ कुन देशमा हामी सँगै बस्यौँ रुपा भयो हामी हामी सुरुमा कतारमा सँगै बस्यौँ हो मेरो जिन्दगीको अहिलेसम्मको कतार भनेपछि झट्टै याद आयो मलाई मेरो जिन्दगीको अहिलेसम्मको सबसे ठुलो कार्यक्रम होइन

हामी चाहिँ के एनसेलको प्रोग्रामको लागि चाहिँ सँगै चाहिँ त्यो प्लेनको कथा पनि छ होइन त्यो प्लेनको कथा पछि त्यो आवश्यक छ आवश्यक छ होइन प्लेनको कथा पनि रमाइलो छ होइन अनि प्लेनमा हामी सँगै थियौँ अनि होइन होइन एयरपोर्टमै सँगै थियौँ अस्ति भयो सुन्तुलाजीले चाहिँ राख्नु भएको थियो तस्बिरहरू होइन पुरानो हाम्रो भनेर मैले चाहिँ त्यसमा केही के प्रतिक्रिया गर्न पाइनँ मेरो चाहिँ कम्युनिटी भाइलेन्स भइरहेको थियो फेसबुकमा <laughs> <laughs> एक्काइस जुनदेखि चौबिस जुनसम्म त्यो थियो हुथ। अब अब आज गर्ने आजको हिजोबाट बिहानबाट त मेरो फेसबुक खुलेको एकछिन कसरी एकजनालाई मैले स्क्रिन सट पठाएको थिएँ त्यो स्क्रिन सट चाहिँ उहाँले क्रप गरेर पोस्ट हाल्नु भएछ त्यो पोस्ट हाल्ने बित्तिकै मेरो म्यासेन्जर लगआउट भइसक्यो म्यासेन्जर त अब ह्याक गरेको कि हो भनेर नम्बर हालेर लगइन गर्छु आ, तेरो च्याटमा चाहिँ कम्युनिटी फेसबुक कम्युनिटी भाइलेन्स भयो त चाहिँ तिन दिनको लागि कति एक चौबिस जुनसम्म सस्पेन्डेड छ तेरो एकाउन्ट चाहिँ टेम्प्ररी ब्लक गरिएको छ भन्छ अनि म्यासेन्जरमा म्यासेज गर्न नपाएपछि पोस्ट गर्न ट्राई गरेको पोस्ट पनि हुँदैन म छको पेजमा गएँ पेजमा पनि हुँदैन अनि पोस्टहरू हेर्न मिल्छ लाइक गर्छु टिक्क लाइक हुन्छ फेरि ब्याक टु नर्मल हुन्छ यो हामीलाई थाहा छ यसको बारेमा थाहा छ यसको बारेमा लागि गयो रिपोर्टमा पनि हेरेँ कसैले केही रिपोर्ट गर्दै मेरो लास्ट टाइम चाहिँ फेसबुक प्रोफाइल भेरिफाइड भएको थियो क्या होइन त्यो त्यो बधाई फिर्ता लिँदा भन्छ अनि अब मित्रहरू धेरै छन् नि त्यो इन्डस्ट्रीमा के म त्यस्तो नराम्रो पोस्ट पनि गर्दिनँ नि त राम्रो मित्र त्यो पोस्ट पोस्टहरूलाई मेरो चाहिँ अब हुन्छ नि एक खालको उपलब्धि भयो भनेर खुसी व्यक्त गरेको त्यसको एक्ष, एक हप्तामा रिपोर्ट हालेर ब्लु प्याज नै उडाइदियो क्या अन्त यहाँ अब प्रेमीहरू शत्रुहरू मित्रहरू होइन रिपोर्ट नै गराएछ उनीहरूले फेसबुक इनबक्समा तेरो के अरे पोस्टले चाहिँ अब भाइलेन्स भयो भनेन्स के भयोलेन्स हुन्छ नराम्रो त केही हामीले पोस्ट गरे हुँदैन नराम्रो एक्टिभिटिज पनि केही गरे आउँदैन अब कम्युनिटी भयो चित्र बुझ्ने मान्छेहरू त्यस्तै छन् होइन कर्म भन्ने कुरा थाहा छ नि होइन त्यो घरमा फर्केर आउँछ होइन मजाले मजाले दिने होइन ए क्यारी फर क्यारी फरवर्ड गरौँ न यो कथालाई होइन अनि त्यसपछि हामी हामी दुईजना चाहिँ अनि कतार पुग्यौँ कतार पुगिसकेपछि अब सबैको होटल पुग्यौँ होइन कतार पुग्यौँ कतार पुगेपछि होटल पुग्यौँ होटल पुगिसकेपछि चाहिँ ल भनेर चाहिँ कार्ड आयो दुइटा होइन कार्ड आयो दुइटा अनि त्यसपछि ल शिव ब्रो सन्जय ब्रो ल सँगै है त किन हाम्रो हाम्रो दोस्ती त्यहाँ मस्त दोस्ती छ होइन अनि हुन्छ भनिसकेपछि चाहिँ त्यहाँबाट सुरु भयो विथ स्विमिङ खाना पनि उठायो जिम खाना स्विमिङ पुल पनि गजबकै थियो तर यस्तो थियो कि कस्तो थियो भने बाहिर निस्किनु चालिस पचास डिग्रीको त्यो के अरे तातो भइहाल्ने तर अब स्विमिङ पुल पनि जानै पर्ने जस कतारको फाइभ स्टार होटलको स्विमिङ पुलमा हामी कट्टु लगाएर नुहायौँ दाजुभाइ खोइ जिमर पनि थिएके छेउमा एक दुईजना जिमर पनि थिएक होइन ए यो यो रुपा रुम पार्टनरको कथा चाहिँ कहाँ गएर चाहिँ एक दिन चाहिँ एक दिन यो कुन चाहिँ देश मैले देशहरू बिस्तार बिस्तार बिसरिनु थालेँ होइन हामी धेरै देश गयौँ होइन धेरै देश गएनौँ हामी कतार गयौँ कतारबाट मलेसिया गयौँ मलेसियाबाट हाम्रो लास्ट डेस्टिनेसन दुबई थियो होइन एउटा मलेसियामा दुई चारवटा ठाउँ गयौँ होइन हामी स्पट चाहिँ धेरै चेन्ज गयौँ जस्तो हामी कतारमा हामीले स्पेसली दुहामा मात्रै सो गऱ्यौँ दुबईमा हामीले आबुधाबी र दुबई दुई ठाउँमा गऱ्यौँ मेरो जीवनको पनि सम्भवतः त्यो देशहरूमा चाहिँ ठुल्ठुलो स्टेडियममा प्रोग्राम गरेको यही कतार दुबईकै एक्सपिरियन्स हो सत्र अठार हजार yeah. मान्छेहरू भएको ठाउँमा होइन कतारको चाहिँ मलाई किन कतारको चाहिँ म मेरो जिन्दगीमा कहिले पनि बिर्सिन्न भने होइन त्योभन्दा ठुलो कार्यक्रम गरेँ होला होइन त्यो आफ्नो ठाउँमा छ होइन तर मलाई अहिलेसम्म याद छ बेन्सेलको टिमबाट चाहिँ ल हेर्नु है सञ्जय अब आधा घन्टामा प्याक हुन्छ भनेर भरिन्छ भनेर होइन आधा घन्टामा भरियो पनि होइन र अर्को एउटा अचम्मको कुरा चाहिँ के भयो त्यहाँ भन्दाखेरि चाहिँ त्यो जुन रियाक्सन आउँछ नि शिव ब्रो अब यत्रो कार्यक्रम गरियो भने ब्रो भन्छु है हामीले म ब्रो नै भन्ने गरेको छ यो यो एयरड्र यस्तो गरौँ न यसलाई यसलाई एयरड्रप गरौँ न यसलाई यसलाई एम स्योर यसलाई एयरड्रप गर्नु मिल्छ होइन सबैजनालाई सबैजनालाई मै गरिदिएँ यहाँबाट होइन सबैजनाले एयरड्रप ओपन एयरड्रप इट्स एयरड्रप टेस्ट होइन कम टेक्दैछ नि होइन एयरड्रप इट कम टेक टेक्दैछ नि एयरड्रप टेस्ट यो आफै यहाँबाट यहाँबाट कहिलेकाहीँ त्यहाँसम्म पुग्दैन फेरि होइन अनि त्यसैले अहिले लास्टमा गर्नु मिल्छ होइन होइन गर्ने अहिले देखाउने सबैजनालाई एक्साइटेड होइन त्यो एउटा के रमाइलो हुँदो रहेछ भने नि देशबाट धेरैजना दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ त्यो त्यो चालिस डिग्री पचास डिग्रीको गर्मीमा होइन त्यहाँ गएर मेरो पर्सनल मेरो पर्सनल कुरा चाहिँ यो होइन त्यहाँ गएर हामीले त्यो कार्यक्रम गर्दाखेरि त्यो आधा घन्टा त्यो एक घन्टा त्यो दुई घन्टाको लागि आफ्नो पीडा सबै बिर्सिनुहुन्छ क्या त्यो त म त क्राउडमै गएँ नि त होइन म त क्राउडमै गएर त्यो कुरा गर्दाखेरि होइन अहिलेसम्म मेरो जीवन जीवनमा मैले त्यति सेटिस्फ्याक्सन भएको छैन मैले त्यो कार्यक्रममा पाएँ एडभान्टेज चाहिँ सञ्जयले एकदमै धेरै ल्यायो सञ्जयले एउटा स्टोरी हालेको थियो त्यो फुल स्टेडियम भएपछि त्यो मोबाइल लाइट भलेपछि त्यो स्टोरी छ कि छैन त्यो स्टोरी अहिले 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 कतै न कतै खोज्नुपर्छ कहिले पनि कहिले पनि भिर्सिनँ मलाई त्यतिखेर के लागिरहेको थियो भने यतिखेर म त्यहाँ स्टेजमा गएर सामेल हुन पाए हुन्थ्यो भन्ने टाइपको भइहाल्छ नि प्रियङ्का होइन जहिले पनि कस्तो हुन्छ भने यो लास्टमा यो मेन आर्टिस्ट भएर लास्टमा बसेपछि त्यो एकदमै प्रायोरिटिज अडियन्सलाई मात्रै एटेन्ड गर्न पाउने क्या त्यो सुरुमा आउनुभएको अडियन्सहरू टाढा टाढाबाट आउनुभएको अडियन्सहरू सबै जानुभयो नि त मेरो <laughs> पालामा सम्भवतः चार पाँच हजार मान्छेहरू घटिसक्नु भएको थियो लेट नाइट पनि थियो तर बसेकोहरूले एकदमै धेरै यो जहिले पनि त्यस्तै हुन्छ कि लास्टमा पर्फर्मेन्स हुने मान्छेको चाहिँ मान्छेहरू एकदम दिक्क वाक्क भइसकेर निक्लिसकेका हुन्छ अनि एकदमै स्पेसियल फ्यानहरूलाई मात्रै एटेन्ड गर्न पाइन्छ कि लास्टसम्म यो कथा अगाडि बढाउँछु म अनि त्यसपछि हामी चाहिँ यति धेरै देशहरू गयौँ होइन अनि एउटा एउटा इन्ट्रेस्टिङ स्टोरी छ कि होइन एउटा इन्ट्रेस्टिङ स्टोरी छ दुईवटा इन्ट्रेस्टिङ स्टोरी छ होइन मलाई मैले यहाँ मेरो पड्डकास्टमा पहिला एक्चुली एकदम एउटा स्टोरी त भनेको पनि छु होइन एउटा स्टोरी चाहिँ के छ भन्दाखेरि म होटेलभित्र छिरेँ यो को जिन्द म जिन्दै कि बिर्सिन्दा साथी यो कथा त म होइन म हामी होटेलभित्र चाहिँ म बाहिर खै कता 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 गएँ म होइन अनि म आएँ अनि त्यसपछि आइसकेपछि हो कि यो बिहानको कुरा थियो दुइटा मध्ये एउटाको है अनि त्यसपछि त आवाज आउँछ होइन म रुमभित्र छिरेँ हामी दुई रुम सेयर गरिरहेको थियौँ होइन त्यसपछि म रुमभित्र छिरेँ म रुमभित्र छिरिसकेपछि एउटा आवाज आउँछ मान्छे कराइरहेको मान्छे छिटाइरहेको यो बिहानको जस्तो लाग्छ है मलाई हामी सोको लागि तयारी साउर होइन पुरै आवाज आएछ कराइरहेछ एउटा मान्छे पुरै कराइरहेछ नि मैले के भएछ त ल अब लड्यो कि होइन अब के भएको छ कि हेल्प हेल्प भने हो कि त्यो बाहिर अर्कै खाले आवाज आउँछ कि होइन के भएछ भन्ने भयो होइन पछि पो त मैले रियलाइज गरेँ कि मेरो साथी त भित्र के भन्छ त्यसलाई त्यो वार्म अप के रियाज भन्छ त्यसलाई वार्मअप त्यो एक्ज्याक्टली के भएको भने यहाँ हुँदाखेरि चाहिँ हामी रेगुलर वेमा हामीले गरिराखेको वेबाट हामी प्र्याक्टिस गर्न सक्छौँ होइन यहाँ घरमा हुँदा चाहिँ हामी जसरी आफ्नो आवाजलाई बर्कराएर राख्न सक्छौँ त्यसरी राख्न सक्छौँ जस्तो यहाँको वेदरबाट हामी डिफ्रेन्ट वेदरमा गइसकेपछि त्यहाँनेरि श्वास प्रश्वास प्रक्रियामा पनि केही फरक आउँछ फ्याँफडे हो okay. नि त मेन त लङ्स लङ्स हो ओके अनि लङ्सको लङ्सलाई चाहिँ कुनै पनि प्रकारको तनाव नहोस् त्यसले चाहिँ फ्री फिल गरोस् अनि हाम्रो खानपान पनि चेन्ज हुन्छ हाम्रो सुत्ने उठ्ने टाइम पनि चेन्ज हुन्छ यी सबै कुराहरूले हाम्रो लङ्सलाई प्रब्लम परेपछि त्यसको इफेक्ट त गाउने मान्छेलाई हुन्छ फेरि मेरो hmm. गानाहरू अलिकति हाई पिचको गानाहरू धेरै छ अनि स्वर तान्दा तान्दै बिचमा गएर आ भइदियो भने त त्योभन्दा जोर त केही पनि भएन होइन घाँटी हामी त्यत्तिकै पनि अब एसीमा सुतिरहेछौँ अनि मैले चाहिँ एउटा इङ्ग्लिस मुभी हेरेको थिएँ कि हुनु त लास्ट टाइम युएस जाँदाखेरि मैले वर्ल्डकै अब भगवान् मानिने एन्ड्री आन्ड्री भोस्लीको त अब ओपेरा सिङ्गिङ लाइभ कन्सर्ट हेर्न पाएँ न्युयोर्कमा हेराउने नह मान्छेलाई पनि एकदम धन्यवाद भन्छु उहाँले सुन्नुभयो भने अनि त्यो सम्भवत त्यो मेरो जीवनकै सबैभन्दा अद्भुत इभेन्ट थियो लाइभ इभेन्ट ओपेराको एउटा एक्सट्रिम लेभलको सिङ्गिङ त्यो पनि ओपेरा सिङ्गिङमा आवाजको हिसाबले चाहिँ उहाँलाई चाहिँ भगवान् मान्ने हन्ड्रिय भर्सेले होइन उहाँको इभेन्ट हेरिसके पछाडि अब के हामी त के स्वरको के कुरा गर्ने भने जस्तो पनि फिल भयो त्यो हेरिरहँदा सुनिरहँदा अनि त्यस्तै खालको त्यो ओपेरा सिङ्गिङसँग सम्बद्ध स्टोरी भएको एउटा मेरो विचारमा स्पेनिस मुभी मैले हेरेको थिएँ क्या प्लेनमै अनि त्यो प्लेनमा चाहिँ त्यो क्यारेक्टर जो जु, जुन जुन जु, मुख्य अभियुक्त हो <laughs> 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 मुभीको फिल्मको नाम मलाई याद छैन अलि मिडल मिडल एजको फोर्टी फाइभ यस्तो एजको अनि ऊ चाहिँ ओपेरा सिङ्गर हुन्छ क्या होइन mm -hmm. त्यस्तो त्यस्तो टाइपको गाउने कि अनि उसले रियाज चाहिँ कुन टाइममा गर्छ नि सावरलेको टाइममा गर्छ कि mm -hmm. अब त्यो हाइप यस्तो यस्तो गर्ने कि यस्तो गर पुरा जिउ mm यस्तो -hmm. भाव मुद्राहरूमा गर्ने कि अनि मैले भाषा नबुझे पनि सब टाइटल थिएन भाषा नबुझे पनि मैले के अनुमान गरेँ भने पक्कै पनि यो मान्छेले भोकल थेरापी गरिरहेछ नभए नुहाएको बेलामा पानी सावर झरिरहेछ त्यो हाई रेन्जमा उसले भोकल त्यो सावरले लिएर कराउनु पर्ने जरुरी थिएन नि त mm. मजाले सुखासन बसेर होइन शान्ति साथमा पनि त सक्ने अवस्था हुनसक्थ्यो पक्कै यसमा केही वैज्ञानिक तथ्य छ भनिसके पछाडि मैले पछि ल्यान्डिङ भएपछि वेस्टर्न भोकलको थेरापीहरूको के के रहेछ भनेर मैले युट्युबमा उपलब्ध थेरापीहरू सिनेमा हेरिसकेपछि हेरिसकेपछि मैले खोजेपछि त्यसमा अब अनलाइन किनेर पढ्नुपर्ने रहेछ अब प्रपर कुराहरूको कुर लागि तर कतिपय कुराहरू चाहिँ फ्रीमा पनि दिएको हुँदो रहेछ अनि त्यसमध्येको दुई तिनवटा सिमिलर कुराहरू चाहिँ मैले कलेक्ट गरेर अनि त्यो सावरले गएरमा गइरहेको थिएँ त्यसमा के थियो भने किनभने सङ्गी भन्ने गाना गाउनु का भन्थ्यो होइन मैले के गरिरहेको थिएँ भने त्यतिखेर होइन अब त्यो आवाज बाहिर सुन्दाखेरि अझै सुन्ने होला मान्छेले के भयो हो कि यो चाहिँ वेस्टर्न भोकलमा लो एक्टिभदेखि हाई एक्टिभसम्मको त्यो भोकल कणलाई चाहिँ एउटा क्लियर बनाउने ताकि गाउँदाखेरि सफोकेट फिल नहोस् घाँटी च्याप्प हुने फोक्सोको कारणले गर्दा गएर सास फेर्नुलाई ब्रिदिङमा प्रब्लम नहोस् भन्नको लागि चाहिँ त्यो अनि त्यो म मजाले यसरी हात उठाएर गरेर रा गर राखेँ कि यसरी उठाएर गरेर आएको थिएँ होइन होइन अनि अब जस्तो ओमको हुन्छ प्र्याक्टिस ओ यो क्या बिचमा नगरिकन एउटै ढुवाङबाट चिरे जस्तो यो इस्टर्न कुराहरू भयो अनि यस्तो धेरै कुराहरू छ अहिले त्यो प्र्याक्टिसको मन छ अनि म त्यतिखेर त्यसरी कराएको थिएँ असो सञ्जोलाई चाहिँ बाहिरबाट सुन्दाखेरि चाहिँ ला के भयो मलाई मलाई लाग्यो के भयो के भयो भाषा होइन त्यो म कहिले पनि बिर्सिनँ होइन म चाहिँ कतिजनालाई म सेयर गर्छु कि म चाहिँ कतिजनालाई होइन प्र्याक्टिस गर्नुपर्छ भनेर होइन अब त्यो सिचुएसनमा त्यो टाइममा पनि त्यो प्र्याक्टिस थिएन क्या त्यो थियो वार्मअप थियो क्या अनि अर्को एउटा चाहिँ अर्को एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी दुबईमा थियौँ यो दुबईको यो कथा होइन दुबईको कथा हो होइन दुबईमा चाहिँ सङ्गीत अरू बेला पनि गा हो यो सावरको कथा चाहिँ मलेसिया सावरको कथा चाहिँ मलेसियाको हो होइन हो गजप होटेल चाहिँ हामी बसेको होइन अनि मेरो सबैजनालाई भन्नुपर्दाखेरि मेरो फेभरेट गीत सङ्गी नै म्यानेजरले पनि सञ्जय मैले धेरै रिसाको रिसाको पनि म अनि त्यो म भएको भए पनि त्यो रिसाउने सिचुएसन थियो किनभने नेपाली दाजुभाइको हिसाबले प्रेजेन्ट हुनु चाहिँ स्वाभाविक थियो अफकोर्स तर ड्युटी आवरमा एउटा म्यानेजरको जिम्मेवारी पाएको मान्छे आर्टिस्टको रुममा विथउट नक

मेरो फेभरेट गीत हो त्यो लिरिक्सले पनि छुन्छ मलाई अब जसरी जसरीको आवाज क्या सञ्जय गाउँदाखेरि मेरो चाहिँ एक्सपिरियन्स भन्छु म कसरी गाउँछु कसरी तयारी हुन्छु भन्दिनँ कि त्यो अनुभव क्या गाइसक्दा मेरो चाहिँ के हुँदो रहेछ भने कल म कसले मन पराउला कसले मन नपराउला कसले मलाई ताली बजाउला कसले मलाई इग्नोर गर्ला म यो कुराहरू केही सोच्दिनँ मेरो काम गाउने हो म गाएको हो मेरो धर्म गाउने हो र गाउँदाखेरि म एकदमै सोलबाट गाउने प्रयास गर्छु क्या यहाँ नाभिबाट एकदमै शब्दको कुरा एउटा होला सङ्गीतको भाकाको कुरा एउटा होला इन्स्ट्रुमेन्टको कुरा एउटा होला मान्छेले सबै कुराहरूसँग आफूलाई डुबाइराखेको हुन्छ तर म मान्छेलाई मेरो आवाजमा क्या नादमा मेरो आवाजको नादमा डुबाउन चाहन्छु क्या त्यसकै लागि मैले एकदमै धेरै साधना गर्ने हो बिना शब्द बिना भाका बिना इन्स्ट्रुमेन्ट कुनै समयमा मेरो आवाज मात्रै पनि मैले हो भन्दाखेरि पनि मेरो त्यो आवाज त्यो मेरो त्यो मेरो त्यो त्यहाँनिर गुन्जिने नादबाट मान्छेलाई एक प्रकारको इन्टर्नल पिस महसुस होस् उसको पीडा कम होस् उस, उसलाई आनन्द होस् उस भन्ने म त्यो सिद्धान्त त्यो थ्योरी लिएर सङ्गीतमा आफूलाई अगाडि बढाइरहेको छु कि अनि मैले हरेक ठाउँमा त्यो कुराहरू त्यसरी नै म हराएर आँखा चाहिँ जस्तो कृपा अनप्लगमा पनि त्यो लाइभ सिजन हेर्ने हो भने मलाई आँखा खोला खोल्याएको छैन नि छैन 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 मलाई लाग्यो मेरो अगाडि क्याम्रै क्यामरा छ यताबाट जिप लाइन चलिरहेछ यताबाट पुरै होइन एकदम ट्रेनहरू चलिरहेछ ओहो मेरो अनुहार राम्रो पर्छ मेरो मलाई भित्र पढेको पीडा मेरो अनुहारमा देखाउनु हुँदैन एकदम राम्रो चक्लेटी टाइपको फेस बनाएर गाउनुपर्छ भन्ने पनि लाग्न सक्छ नि कतिलाई म घोप्टेको घोप्टे आँखा चिम्लेको चिम्लै छु किनभने त्यो गीतलाई त्यो गीतलाई भित्रबाट त्यो गीतको शब्द त पछिल्लो कुरा भयो क्या त्यो तर त्यो सङ्गीतको एउटा त्यो स्केलको जुन कम्पोजिसनको एउटा ट्युनिङ छ नि त्यो ट्युनिङको जुन एउटा फ्रेम छ नि ट्युनिङले जे व्यक्त गरेको छ नि त्यसलाई म भित्र सोलबाट प्रेजेन्ट गर्न चाहन्थेँ क्या त्यसलाई त्यसरी एक्सप्लोर गर्न चाहन्थेँ त्यो भएर म आँखा चिम्लेर त्यो शब्दलाई शब्दमा रस हुन्छ शब्दको रसलाई सङ्गीतले न्याय गर्ने हो mm -hmm. सङ्गीत डुब्दैछु तिम्रो यादमा भन्ने एउटा हृदय विदारक शब्दलाई सङ्गीतले पनि जस्टिफाई गरेको छ अब त्यो दुइटा चिज त अलरेडी बनाइ बनाउँछ क्या तर म गायक पनि त त्यस्तो रसमा डुब्नु पऱ्यो नि त अफकोर्स पऱ्यो अनि डुबेर त्यो कुरा निकाल्नको लागि चाहिँ म डुबेर गाउँछु क्या मेरो त्यो हो मेरो म भोलि फ्लप कति मान्छेहरूलाई आफू फ्लप होला भन्ने पिर हुन्छ भोलि मेरो गीत नचल्ला भन्ने पिर हुन्छ ए यार नेपालमा गीत गाउनलाई दिनको आठ घन्टा प्र्याक्टिस गर्नु पनि जरुरी छैन क्या दिनको एक घन्टा प्र्याक्टिस गरेर पुग्छ तर म चाहिँ आफूलाई किन यति मलाई पागल पनि भने यो यसको गयो कुकियो पनि भनेँ प्र्याक्टिस गरे बेलामा तर म चाहिँ मेरो आवाजलाई मेरो अन्तिम सास रहेसम्म त्यो सोलफुल आवाज बनाउन चाहन्छु क्या स्वर मात्रै कुरा म कुनै समय अब म आध्यात्मिक कुरामा पनि विश्वास राख्छु भजनहरू रेकर्डिङ गर्दैछु अलिकति नयाँ जेनेरेसनको नयाँ जेनेरेसनले सुन्ने टाइपको म्युजिकमा उ गरेर होइन भजनहरूलाई पनि म निकाल्ने प्रयास गरिरहेको छु आफ्नो आवाजमा अनि म चाहिँ द रे रे त्यो जस्तो एउटा सञ्जयले बिहान एकछिन ध्यान अथवा पिसको लागि आफूलाई उ राख्दाखेरि कस्तो खालको म्युजिक बजाउनु बजाउँथ्यो भन्दा तानपुराको म्युजिक बस्छ नि नर्मली त्यो इन्स्ट्रुमेन्टल म्युजिकहरूमा तानपुराहरू बस्दाखेरि सिर जीको नोटहरू बजिरहेको हुन्छ राति हुँदाखेरि मलाई सीताहरू खुब मनपर्छ राति फेरि सीता त्यो त त्यसमा त अक्टिभ नै बज्ने भयो नि तर जुन एउटा ओम गर्दाखेरि ब्याकग्राउन्डमा जुन एउटा बजिरहेको हुन्छ नि तानपुराको धुन त्यसमा जम्मा दुईवटा नोट हुन्छ त्यसले कुनै धुन बजा हुँदैन क्या एउटै तरङ्गमा बजिरह हुन्छ भन्न खोजेको त्यसमा कुनै कम्पोज कुनै नोट कुनै हाई कुनै लो हुँदैन क्या एउटा ओम सुन्दाखेरि जुन एउटा आनन्द हुन्छ नि त्यो चिजलाई चाहिँ म आफ्नो आवाजमा ल्याउने कोसिस छु ताकि मेरो पनि उद्धार होस् र मलाई सुन्ने मान्छेको पनि आत्मामा एउटा शान्ति स्थापना हुन सकोस् मैले त्यो चाहिँ इनर प... इनर पिसको लागि चाहिँ मैले आफूलाई सङ्गीतको साधनामा त्यसरी होमेको हो कमै कमै आर्टिस्टको देखिन्छ कि यू म धेरै ठुलो फ्यान होइन चिन्चिनु अगाडि पनि फ्यान अहिले चिनिसकेपछि झन् धेरै फ्यान होइन मित्रता त अर्कै भइहाल्यो सङ्घीको बेलामा अब मैले यो रियाजको कुरा गर सङ्घीमा फर्क्यौँ त्यही आबुधाबीको सङ्घाबीको सङ्घीमा त्यही म सन्जेलाई सोध्न चाहन्छु सन्जे यो कुरो भन्न मिल्छ कि मिल्दैन फेरि अलिक सन्जय अलिक धेरै स्याड भएको है त्यो टाइममा धेरै भएको छ त्यतिखेर होइन हो नि मेरो ब्रेकअपको टाइम थियो त्यो होइन अनि म धेरै सार्ड थिएँ त्यो टाइममा हाम्रो त्यो टुरको टाइममा म धेरै साह्रो थिएँ त्यसैले पनि त म साह्रै थिएँ नि म मैले टुर सकेपछि चाहिँ म म याद छ कि छैन म आफै घुम्न निस्केको थिएँ नि म नेपाल फिर्ता फिर्ता आएको थिएँ होइन मलेसियाको ब्याग काण्डमा त सबै काण्डहरू सुनाउनु हुँदैन होइन म त्यसपछि म त्यसपछि मजाले निस्केको थिएँ नि म धेरै देश गएँ त्यसपछि म म साउथ इस्ट एसिया मजाले नै घुमेँ म धेरै देशहरू गएँ कम्बोडिया जान्छु भनेर म निस्किएको पनि थिएँ होइन किनभने त्यो हुन्छ नि मान्छेको आफ्नो फेज हुन्छ होइन जिन्दगीको त्यो एउटा फेज थियो मेरो र त्यो गीत अहिलेसम्म पनि जिन्दगीभरि अहिलेसम्म के भन्नु थियो सङ्घी मेरो जिन्दगीभरिको लागि एउटा स्पेसिफिक गीत हुन्छ होइन जुन गीत चाहिँ मेरो जिन्दगीको एकदम मेरो मुटुको धेरै नजिकै सङ्गी भन्ने गीत रेकर्डिङ गर्दाखेरि मैले म जस्तै भएर गाउनु पाएको थिइनँ क्या फिल्मी टाइपले गाउनु परेको थियो त्यो टाइममा दुई हजार छैसठी सालमा छैसठी सालको सम्भवतः असोज महिनाको टाइममा रेकर्ड भएको हो पच्चिस छब्बिस सत्ताइस चाहि कालिका एफएम अवार्ड हुनुभन्दा कालिका एफएम अवार्ड हुनुभन्दा तिन या चार दिन अगाडि रेकर्डिङ भएको हो त्यतिखेर मेरो आ, यो कहाँ थियो रङ्गमञ्च भन्ने गाना चाहिँ फ्लोरमा थियो क्या दामी भन्ने गाना आइसकेको थिएन त्यो हिसाबले क्या दामी आएको दुई हजार टु थाउजन्ड टुवेल्भमा आएको हो सडसठी सालको बैशाखमा क्या दामी आएको भने त्योभन्दा अगाडिको असोज भनेको छैसठी सालको असोज महिना र अवार्ड हुनुभन्दा अवार्ड हुनुभन्दा पहिला दिन हामी गयौँ दोस्रो दिन प्रोग्राम भयो तेस्रो दिन अवार्ड भनेपछि चार दिन अगाडि रेकर्डिङ भएको कालिका एफएमको वार्षिक उत्सवभन्दा चार दिन अगाडि त्यो गाना रेकर्डिङ भएको अनि त्यो गाना रेकर्डिङ गर्दाखेरि चाहिँ अब एकजना नेपालकै अब एकदमै हाम्रो मित्र साथी एकदमै राम्रो स्वर मिठो गाउने साथीको आवाजमा पनि रेकर्ड भइसकेको रहेछ अनि त्यो सुनेपछि झन् मलाई चाहिँ अब प्रेसर फिल भयो क्या मतलब म पनि अब ट्राय ट्रायल बेसमै त रहेछ नि भन्ने जस्तो फिल भयो सुगम mm. श्रीगम दाईले बोलाउन गाउन बोलाउनु भयो लो अब भूपेन्द्र खड्गाको <laughs> लिरिक्स भूपेन्द्र uh. खड्का दाईको लिरिक्स हो मनोज केसी दाई हाम्रो नाइन्टिन सेभेन्टी फोर एडी मनोज केसी दाईको त्यो काठमाडौँ ज्याजमा रेकर्डिङ भएको प्रोग्रामिङ पनि उहाँकै थियो उहाँको भाइ श्याम भाइ चाहिँ पछि हामीले काम पनि गऱ्यौँ श्याम भाइ रेकर्डिसमा बस्नुभएको अनि सेकेन्ड ट्रायल ट्राई अनि सुगम दाइले त आफ्नो आवाजमा दिनुभएको थियो लो अक्टिभमा सिटीमा डमी त्यहाँ त पुरा श्याम भाइले डङ डङ गाना बजाइरहेछ यस्तो सुन्छु फाइनेस्ट छ गजबै छ गजबै छ अनि के हो भाइ के हो भने क्या सुगम एकछिन बात होइन दाई यो अनि फाइन यस्तो दामी गएको छ त यार अनि के हो भनेको खोइ दाई थाहा छैन भन्यो उसले नै श्याम भाइले भन्नु चाहेन अनि दाईले सुगम दाई अनि यस्तो राम्रो गाइसकेको छ त रेकर्डिङ भइसकेको छ त फेरि मलाई किन होइन यो मलाई प्रड्युसरहरूले मन पराएन कि अरू अर्कै आवाज चाहियो रे अरे हेर्दा भनेर अनि यस्तो राम्रो छ त दाई मैले पनि यति फेरि यति गाउनु सक्ने हो कि नसक्ने हो के हो आएन छिरा त मलाई तिमीले गाउँछौ हेर्दैन छिरा भन्नु हो अनि मलाई त्यो आवाजले यस्तो खालको प्रेसर फिल गरायो क्या थ्रेट फिल गरायो क्या कस्तो हुन्छ भने आफूले गर्न गएको काम चाहिँ अलरेडी नै अर्कोले गरिदिइसकेको छ भने mm. त्यो काम देखे पछाडि अब आफूलाई एक खालको थ्रेट फिल हुने रहेछ क्या हामी त राम्रो चिजलाई त एप्रिसिएट एप गर्ने मान्छे हो नि त अलरेडी नै राम्रो चिज छ नगरौँ न भन्नेतिर गइन्छ क्या हामी अब बिग्रेको खतमै चिज छ भनेदेखि चाहिँ हामी नगरौँ हुन्छ गरौँलाई लेट्स स्टार्ट भन्न सक्छौँ तर अलरेडी नै त्यो चिज राम्रो छ भनेपछि त राम्रो छ त आवाज no. एती, एती तू, तू आड़ा, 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 म किन चाहियो यति किन यति यति राम्रो भइरहेछ त म किन चाहियो मैले चाहिँ त्यो एउटा त्यो धर्म हुन्छ नि आफ्नो धर्म बिर्सिनँ क्या ए हटा हटाहट निकाल भन्ने टाइपको हुन्छ नि त मान्छेमा कतिमा जति राम्रो छ त किन म सङ्गीतको एउटा सच्चा साधक र विद्यार्थी थिएँ कि अनि मैले त्यही नमस अनुसार त्यहाँ बोल्दाखेरि चाहिँ प्रड्युसरलाई चाहिँ चित्त नबुझेको भन्ने कुरा आयो यो फिल्ममा फेरि नौटङ्गीत ज्यादा हुन्छ के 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 भनेपछि मैले सुगन्धालाई के भने दाइ तपाईँको आवाजमा डमी हालिदिनुहोस् <laughs> फेरि मैले पनि त उसकै जस्तो सुनेर उसकै जस्तो गाउने हुनसक्छ अनि त्यस पछाडि उहाँले त्यो भोगल म्युट गरेर उहाँको स्वरमा डमी हाल्नुभयो अनि त्यसपछि मलाई अब फ्री फिल भयो त्यस पछाडि मैले गाना गाएँ त्यति हाई पिचमा गाना छ भन्ने पनि थाहा थिएन स्केल पनि चेक गरे होइन ड्याङ्की ड्याङ्क दिएको छ दिएको छ स्वर पुग्दैन घरि माथि मायक छ घरि तल भुइँमा माग पारेछ घरि घोप्टिएर गएको छ घरि दायाँ गएर गएको छ गाउन सक्ने क्रियाक्रम सबै सबैबाट अब म त एकदमै प्र्याक्टिस धेरै गर्ने भएको भएर कुन रेन्जमा गाएँ कुन हाई पिच लो पिच यस्तो थिएन क्या मेरो सोचाइ त्यतिखेर खालि गाना गाउनुपर्छ गाना गाउने जिम्मेवारी पाएको छ गाना गाउनुपर्छ ट्वेन्टी टुवेल्भमा भन्ने सोचाइ थियो अनि त्यो अब म्युजिकली त्यसको रेन्ज त्यसको सबै कुराहरू चाहिँ त्यो श्याम भाइ अब ऊ पनि म्युजिसियन हो अनि अढाई घन्टा जस्तो गाना गाएर कन्ट्रोल रुममा आएपछि त श्याम भाइ त मलाई हेरेर टुवा परे यस्तो क्या त्यो टुवा परेर हेर्ने हुन्छ नि मैले किन टुवा किन यसरी हेरिरहेको छ भाइले मन मनाए आफैसँग सोधेकै छन् सुगम दाईले पनि यस्तो हाई पिच साई पिच केही भन्नुभएको छैन क्या हाई <laughs> पिच त गाउने गाएको हो तर त्यो लेभलको त्यो एक्सट्रिम लेभलको हाइपिच चाहिँ त्यतिखेरसम्म नेपाली सङ्गीतमा आएको थिएन कुनै पनि सिङ्गरको अहिले त पछिल्लो एक दुईजना ब्यान्डको सिङ्गर दाइहरू आउनुभयो अनि त्यो सँगसँगै रिस्क पनि थियो क्या यो आवाज भोकल कर्ड चाहिँ फ्ल्याट त दुईवटा भइदिया भए त काण्ड सकिन्थ्यो नि हलो जोत्न जानुभयो त्यो त जान्छ थिएन नि कति सिङ्गरको बिग्रिया छ नि त्यसरी अनि पछि जब त्यो गाना मिक्सिङ भएर त्यसको रफ भर्जन बाहिर अडियो साथीभाइहरूमा आउट भयो नि काठमाडौँ ज्याजबाट यो यसमा म यसमा रोकिहाल्छु यो अडियो चाहिँ कान्तिपुरको पिपल बोर्डसम्म आइपुगेको थियो त्यहाँबाट अँ त्यहाँबाट हो त्यहाँ आइपुगेको थियो प्रशान्त सुनेको मोबाइल फोनबाट तिमीले त एउटा गीत त दामी गाह्रो छौ नि शिव भनेर त्यहाँ दाइहरूले भन्नु एफएममा मैले त्यस्तो खतरा गीत भन्ने भए त काउन्ट राख्दै होला नि त तर दुर्भाग्य के भइदियो भने फिल्म प्रड्युसर लाई म यसको जिम्मेवारी दिन चाहन्छु स्पेसली अब एडिटर प्रड्युसर र डिरेक्टर उहाँहरू तिनजना अलिकति संवेदनशील भइदिनु भएको हुन्थ्यो यो गीतको सवालमा भनेदेखि यो गीत चाहिँ एउटा एकदमै राम्रो प्रारूपमा फिल्ममा आउन सक्थ्यो क्या अलिकति यो गीतप्रति गीत अन्याय भइदियो यो गीतमा मनोज के सिधाई आफैले मिक्सिङ गरेको एउटा जुन फाइनल अडियो थियो त्यो अडियोलाई इग्नोर गरेर त्यसको ब्याकअप सबै लगेर पार्टी स्टुडियोमा सारेर अरू कसैले मिक्सिङ गर्नुभयो जसलाई मिक्सिङको त्यति आइडिया थियो जस्तो लाग्दैन मलाई त्यो अडियो अहिले पनि छ युट्युबमा भोकलको लेभल यस्तो खालको छ कि फकै मुखमा किरा परे जस्तो लाग्छ क्या हिँड्दा हिँड्दै हाम्रो मुखमा जिब्रोमा किरा पर्छ नि त हुन्छ नि मतलब त्यो ड्रम कता रत्न पार्कतिर बजाए जस्तो गिटार उतातिर भोटाहेटीतिर बजाए जस्तो त्यो मिक्सिङको त एउटा कम्बिनेसन हुन्छ नि त अनि त्यो कारणले यो गीत चाहिँ मऱ्यो सहिद भयो साँच्चिकै एउटा अडियोमा अडियोको जुन मिक्सिङ ब्यालेन्सिङ जे हुनुपर्थ्यो नेपाली गीत सङ्गीतमा यो गीत चाहिँ जुन प्रारूपमा जुन स्वरूपमा बस्नु पर्थ्यो यो बस्न पाएन भनेपछि मेरो मुटु एकदम पोलिराखेको थियो अनि मैले सम्बन्धित प्रड्युसरसँग विक्रान्त दाईसँग ट्र्याक पनि मागेँ त्यो ब्याकअप पनि कता कता गाजाङ गुजङ त्यो ट्र्याक पनि गायो <laughs> अनि फिल्म आउने बेलामा हामी आफै नै डिभी बोकेर टिभी टिभी गइयो राम्रो गीत आयो भनेर डिभीमा त अब त्यो मिक्सिङ सुनेर म त एकछिन त हिमालय टिभीको त्यो सार्ने रुममा यस्तो फ्लाट खाएको अहिले पनि याद आउँछ क्या एकदम चित्तै दुखेर आयो क्या आँखा नै सर र भरिएर आयो क्या त्यतिखेर मलाई यस्तो राम्रो गीत छ के मे के गरेको या न लेभल छ न मासरिङ लेभल राम्रो छ न केही छ न केही छ के यो गीत डुब्यो भन्ने भयो त्यसका बावजुद पनि एकदमै हार्ड कोर लिस्नरहरूले चाहिँ त्यो गीतलाई रिकग्नाइज गर्नुभयो सुन्नुभयो कति फ्यान पनि हुनुभयो अनि मैले चाहिँ अब दस वर्ष पछाडि यो गीतलाई अब म फेरि शिवपरियार जस्तै गाउँछु भनेर मैले मलाई कृपा अनप्लगबाट प्रस्ताव भएपछि यो गीतमा अलिक प्रब्लम पनि भयो क्या सुरुमा सजिलै यो गीत पाइएन पाइएन नपाइएपछि मैले के भने हाम्रो सम्पर्ककर्तालाई यो गीत पाए गाउँछु नभए गाउँदिनु भन्दै सिधै हे hey यार तिमी ब्रो यार, यार, यार के यार तिमी यार यस गर न बरु म पनि मध्यस्थकर्ताको भूमिका निभाउनुपर्छ म पनि गर्छु बरु पैसा नलिउँला केही छैन यो गीत चाहिँ सङ्गीतको लागि गरौँ न त भनेपछि अन्ततको त यसको जसमा राइट थियो उहाँहरू पनि रेडी हुनुभयो र यसपालि चाहिँ मैले शिव शिवपरियार जस्तै गाएको छु त्यतिखेरको सिङ्गिङ र यतिखेरको सिङ्गिङमा चाहिँ एकदमै आकाश पतलको फरक छ त्यतिखेर चाहिँ मैले चाहिँ अन्ध धुन्ध गाउनुपर्छ भनेर गाएको थिएँ भने यति बेला चाहिँ म गाएको हुँ भनेर गाएको छु क्या अँ होइन त्यसमा कुनै त्यसमा कुनै सङ्कै छैन यसमा म के एड गर्छु भने मैले त पिपल बोर्डमा सुनेको गीत हो होइन टु थाउजन्ड नाइन टुवेल्भमा सुनेको गीत हो पिपल पिपल बोर्डमा बसेर होइन सानो त्यो मोबाइल फोन अर्कै हुन्थ्यो त्यतिखेर हामीसँग होइन यस्तो फ्यान्सी मोबाइल फोन थिएन जब लाइभ पर्फर्मेन्समा सुनिन्छ नि अँ त्यो फेरि त्यो अर्कै अर्कै संसार हो त्यो फेरि होइन कता अबुधाबिन थियो होइन म अडियन्ससँग बसेर सुनेको थिएँ त्यो मजा त्यसरी आँखा भरि हाँसो आउँछ कि त्यसपछि होइन जब आफूलाई मन परेको गीत आफ्नो फेभरेट सिङ्गरले गाउँदाखेरि नि होइन त्यो मजा हो कि होइन फेरि मेरो रेकर्डिङ टोन र लाइभ टोन सेम हुन्छ क्याको सिङ्गरको चाहिँ जस्तो लाइभमा गाउँदाखेरि एउटा टोन आउने रेकर्डिङमा जाँदा अर्को टोन जाने हुन्छ नि मेरो चाहिँ अब यसरी नर्मली बोल्दाखेरि पनि त्यही टोन आउँछ रेकर्डिङमा पनि त्यही आउँछ अनि मलाई कस्तो लाग्छ भने यस्तो गाउनुपर्छ जस्तो लाग्छ क्या यार स्वर यहाँ राखेर रा, कपट राखेर रा, के गायक बन्न सकिन्छ र सब निकालिदियो फालिदियो अनि कस्तो हुन्छ भने म आफू पनि त एउटा मानव हो नि त म पनि त कति कुराहरूसँग टसल भइराखेको हुन्छु कति कुराहरूसँग लडिरहेको हुन्छु कति कुराहरूसँग जुदिरहेको हुन्छु <laughs> मलाई कति कुराहरूले स्ट्रेस भइरहेको हुन्छ कति कुराहरू देखेर फ्रस्ट्रेसन भइरहेको हुन्छ तर म त्यो कुराहरू सबैलाई व्यक्त गर्न सक्दिनँ नि त अनि त्यो गीत गाउँदा म त्यो सबै कुराहरूको नभ खोलिदिन्छु क्या त्यो जा बाहिर मबाट निक्लेर जा भनेर गाउँछु क्या त्यो कारणले गर्दाखेरि पनि त्यो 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 सोलफुल सिङ्गिङ गर्ने प्रयास मैले गरेको कारणले पनि त्यो सोल टु सोल सन्जेलाई चाहिँ त्यो कुराहरूले छोएको हुनसक्छ क्या हो नै नि त्यसमा कुनै सङ्कै छैन त्यसको लागि ट्राजेडी नै हुनुपर्छ भन्ने छैन होइन त्यतिखेर त म स्याड थिएँ नि त होइन तर त्यो छोयो होइन हरेक हरेक गीतले छु कुनै गीतले कसैलाई सुन्छ कुनै गीतले कसैलाई सुन्छ होइन अब यहाँ र दुई चारजना साथीहरू चार पाँच लाइरहेको बेलामा फेरि अर्कै गीतले छोएर होला उल्टो छोरा <laughs> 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 कसरी उल्टो साथीभाइ यस्तो लफडा लपडालुपडी हुन्छ नि एकदमै आफूलाई नराम्रो व्यवहार गर्ने अथवा आफू आफ्नो अवमूल्यन गर्ने साथीभाइहरू अब माया गर्ने आत्मीय मान्छेहरू छुटेर गयो भने म मासु भात खाइदिन्छु क्या किन दुःख दिने आफूलाई यार बेकारमा म मात्रै हो र यो पृथ्वीमा मभन्दा अगाडि पनि कोही थियो मभन्दा पछि नै कोही आउँछ ए चलो यार भनेर त्यस्तो छ क्यामा जाने बेलामा जाने बेलामा छापकै छोडेर जाने भन्ने मात्र कुरा त हो नि मैले अघि भने नि त यो सब दिलावा हो कि एउटा मान्छे हुनुको मानव हुनुको एउटा दायित्व समाजप्रतिको दायित्व मान्छेले निवाह गर्नुपर्छ सबै मान्छे आफ्नो परिवारकै लागि आफ्नो लागि खटिरहेको हुन्छ तर त्यो परिवार र आफूबाट बाहिर निस्केर समाजको लागि पनि केही काम गर्नुपर्छ देशको लागि त हामीले हाम्रो काम गरेकै छौँ नि हामीले छातीमा हात राखेर रा, हामीले राम्रोसँग आफ्नो धर्म निभायौँ जस्तो मैले नेपाली सङ्गीतमा अत्यन्त राम्रा चार दर्जन गीत दिएँ भने त्यो देशको लागि आफै हुन्छ त्यो अर्काइपमा भन्छ क्या मैले देशको लागि ए भन्नै पर्दैन होइन अनि त्यो त्यो समाजको लागि पनि त दायित्व बन्छ नि त्यो त्यो पर्सेप्सनमा चाहिँ मान्छेले केही सपोर्ट सहयोग आफूले परमात्माले यत्रो चिज दिनुभएको छ परमात्मा प्रति पर एउटा आफ्नो जिम्मेवारी बन्छ भन्ने हिसाबले गर्नुपर्छ तर मुख्य धर्म चाहिँ आफू जे हो जे कुराले आफ्नो परिचय बनेको छ जे कुरामा आफू आफ्नो अस्तित्व बनाउनलाई अगाडि बढेको छ त्यही कुराले नै जिम्दो हुन्छ पनि मान्छे चिनिरहने र अगाडि बढिरहने हो र मरेपछि पनि कसैले हामीलाई सम्झ्यो भने त्यही एउटा कुरा हो क्या अरू दायाँ बायाँ दुनियाँ कुरासँग कथा कहानीहरू भनेको त सँगै बस्ने मान्छे नजिकको मान्छेले स्मरणहरू लेख्लान् तर के एउटा स्मरण फेसबुकमा पोस्ट हुँदा तिन करोड आम नेपालीले त्यो पढ्छ नि त पढ्दैन नि त इन्ट्रेस्ट भएको मान्छेले मात्रै पढ्ने हो तर तिन करोड नेपालीले चाहिँ स्वर सम्राट नारायण गोपालज्यूको बारेमा आदरणीय स्वर सम्राट नारायण गोपालज्यूको बारेमा बोल्नु पऱ्यो भने उहाँ एकदमै फेभरेट सिङ्गर स्वर सम्राट हो भन्छ नि त मेरो चाहिँ आफ्नो ओपिनियन त्यो छ अब सबैको आफ्नो आफ्नो धारणा कतिले कतिले फेसबुकमा फेरि गर्नुभयो कमेन्ट पनि गर्न पाउँदैन फेरि यसरी नै सस्पेन्ड हुन्छ फेरि ट्यालेन्ट इम्पोर्टेन्ट लाग्छ कि मलाई आई आइरहनु होइन ऋषि परिवारलाई यो कुरा कस्तो लाग्ला होइन मलाई ट्यालेन्ट एकदम इम्पोर्टेन्ट लाग्छ कि मान्छेमा गड गिफ्टेड भनौँ कति गड गिफ्टेडै हुनुहुन्छ होइन कतिले प्र्याक्टिस गरेर त्यसलाई अझ आफ्नो खुबीलाई आफ्नो ट्यालेन्टलाई अझ निखार्नुहुन्छ होइन ट्यालेन्ट भएको मान्छेले चाहिँ त्यो ट्यालेन्टलाई कहिले काहीँ युटिलाइज नगरेको देख्दा चाहिँ मलाई खुब खुब बडो बडो हुन्छ नि होइन मनमा पर्छ कि मलाई होइन ट्यालेन्ट हो नि त सबैको होइन शिव परिवारलाई म कसरी लिन्छु भन्दाखेरि एउटा मलाई एकदम मनपर्ने मैले दाजेको होइन कि फेरि यो कुरा है इन्टरनेसनल एकजना आर्टिस्ट हुनुहुन्थ्यो कि होइन क्विन भन्ने फ्रेडी मर्क्युरी भन्ने mm. आर्टिस्ट होइन फ्रेडी मर्क्युरीको भोकल अहिलेसम्म पनि संसारमा राख्दाखेरि अफ अफ को फ्रेडी फ्रेडी टेक आउट पिक्चर होइन हामीले हामी यहाँ बसेर खुब हेर्छौँ तहलकै मजाको होइन अनि भारतमा हेर्दाखेरि हुन्छ नि होइन हामीले अघि नै अफेयर पनि कुराकानी गऱ्यौँ नि होइन कैलाश के राहत फते अलिक खानको कुराकानी गर्छौँ हामी होइन त्यसपछि म एक्जाम्पल दिन्छु टाढा जानु पर्दैन क्या टाढा किन जाने यिनी फ्रेडी मर्किडी होइन चाहिँ तेस्रो नट एक्ज्याक्टली होइन पछि चाहिँ उहाँ चाहिँ एलडिबिटी गी भन्दा उहाँ आउनुभयो होइन उहाँ एड्स लागेर चाहिँ उहाँको म्युजिक भयो होइन संसारको इतिहासमा हेर्ने हो भने वान अफ द बेस्ट होइन उहाँको भोकल्स मैले कति थोक सुनाउनु मिल्दैन हाम्रो युट्युबमा मिल्छ वान अफ द बेस्ट होइन भनौँ न मैले मैले सबैजनालाई भन्छु किन दाजिरा किन नथाहा छ किन खेर न एक्जाम्पल दिन्छु कि मैले शिव शिव शिवप्ररियालिवप्रयारको गीत हुनु भनेर मजाले भन्छु कि होइन हाम्रो जुन छ नि त्यो मन खुस हुन्छ कि होइन किन टाढा जानु पर्यो केही छ त होइन मजाले सुन नेपाली यस्तो हो ने? एउटा कुरा के हो भने यस्तो यशुख्रिस्टलाई पनि त अब जिउँदो हुन्जेलसम्म उहाँको सिद्धान्त उहाँको कुराहरू कसैले एक्सेप्ट गरेन होइन गौतम बुद्ध महात्मा गौतम बुद्धलाई पनि अनेक लालसना लगाएकै हो ओसो रजनीशलाई पनि कति ठाउँबाट कुटेर भगाए कति ठाउँबाट नियत्थ पारे होइन कस्तो mm -hmm. गरेकै अवस्था हो र त्यो भगवान्को कुराहरू भयो होइन मान्छेमा आउन मरेपछि ओहो कस्तो उहाँ त वहाँ त यस्तो उहाँ त उस्तो ओहो आहा यो चाहिँ मानव समुदायको अत्यन्तै ठुलो एउटा ब्याड कल्चर के कल्चर नै ब्याड कल्चर तर खराब के जिउँदो हुन्जेलसम्म उसको प्रशंसा नै जति हुनुपर्ने नहुने अनि मरिसके पछाडि अब उसको बारेमा खोज अनुसन्धान अब जे कुरा आफूसँग छ त्यो कुराको आवश्यकता महसुस हुँदैन भने जस्तै त्यो कुरा चाहिँ आफूबाट निस्किसके पछाडि अनि त्यो विषयमा चाहिँ ज्यादा मान्छे घनीभूत रूपमा चाहिँ त्यो चिजको नेट त्यो निडी भएर त्यो चिजको विषयमा चाहिँ खोज अनुसन्धान गरेको हामी पाउँछौँ प्रशंसा गरेको पाउँछौँ अनि यो चाहिँ यो चाहिँ मानव समुदायको कल्चर नै हो तर ब्याड कल्चर हो अब हुनसक्छ गुड कल्चर पनि हुनसक्ला अब कोही जिउँदै मान्छेलाई भगवान् बनाइदियो भन्दा फेरि भगवान् बिग्रेला फेरि होइन अब यदि धेरै कुराहरू छ क्या त्यो भएको भएर हामीले कसैलाई फलानु सुन्न चिलानु सुन्न भनेर कसैलाई सजेस्ट गर्दा कोही मान्छे रिकमेन्ड गर्दाखेरि कोही कलाकार को रिकमेन्ड गर्दाखेरि चाहिँ अर्को मान्छेले त्यसलाई स्वाभाविक रूपमा चाहिँ एक्सेप्ट गर्दैन क्या तर बिस्तारै ऊ आफैले रियलाइज गर्नुपर्छ क्या आफै नै त्यो बाटोमा गएर रियलाइज गर्नु लास्टमा त्यो तिरिक्क सास बाँके अँ है हो अँ अँ हो है अँ टाइपको चाहिँ एक्सेप्ट गरेको पाइन्छ अदरवाइज अब सबै मान्छेको आफ्नो आफ्नै शैली हुन्छ क्या सर मलाई के लाग्छ भने मान्छेहरूले चाहिँ लास्टमा गएर के याद राख्नुपर्छ भन्दाखेरि हामी एकदम छोटो समयको लागि छौँ समय छोटै छ नि त हामीसँग होइन कसैसँग पचास वर्ष होला कसैसँग साठी होला कसैसँग सत्तरीको एभरेज कस्तो रमाइलो भयो नब्बे होला होइन ल सय नै होला होइन समय त छुट्टै हुन्छ होइन इतिहास हेर्ने पनि संसारको इतिहास हेर्ने पनि यत्रो लामो छ होइन सय किनभने दुई सय वर्ष जोडे नि लास्टमा पचास हो क्या सबभन्दा छोटो छ टाइम होइन यो छोटो टाइममा किन अरूको बारेमा नराम्रो कुरा गर्ने किन अरूलाई होच्याउने होइन म सबैलाई त्यही भन्छु होइन किन नेगेटिभ कुरा गर्ने होइन किन चाहिँ आफू माथि चढ्न खोज्ने होइन अनि त्यसपछि अर्कोलाई चाहिँ तैले पनि त्यहीँ बसिराख भन्न खोज्ने होइन स्ट्रगल फेस त सबैको छ नि शिवको स्ट्रगल स्ट्रगल फेस छैन यस्तो यो विषयमा म के जोड्छु भने यो दुइटा मोबाइल र चस्मा छ अब एउटा इक्जाम्पलको लागि म सपोज है ए मैले पैसाको कुरा गर्न खोजे जस्तो हुन्छ अब यहाँ दुइटा मोबाइल भएको भए चाहिँ ठ्याक्कै था था। कुरा मिल्थ्यो ल सपोज अगाडि पछाडि नहेरौँ अब यो दुइटै नै बराबरी हैसियत ल्याकत र उसको चिज हो एकछिन सपोज मानौँ हामीसँग कालो कभर छ भित्र हामीले हेरेको छैनौँ कुन ब्रान्ड के कसो हामीलाई थाहा छैन थाहा छैन अब यो मान्छेले हाम्रो समाजको कल्चर कस्तो छ भने यो मान्छेले आहा तिमी त कस्तो राम्रो रहेछौ नि भनेर यो मोबाइललाई मजाले भन्न पाउँछ क्या उसको बारेमा जय जयकार गर्न पाउँछ जुलुस निकाल्न पाउँछ उसलाई रथमा यात्रा गराउन पाउँछ नि सक्छ क्या पाउँछ पाइन्छ यसलाई छुँदै नसोइकन यसलाई नराम्रो केही नभनिकन पनि त यसको प्रशंसा गर्न सकिन्छ नि त मजाले सकिन्छ होइन तर मान्छे र समाजले जहिले पनि के गर्छ नि गर आहा यो त कति घटिया कति नराम्रो यो जस्तो झुर त केही छैन यो पो राम्रो भन्छ क्या हो यो चाहिँ गर् नगरेको न यो नगरिकन कसैको प्रशंसा अथवा कसैको त्यो ट्यालेन्टको कदर गरिदियो भने त्यो एकदम बेस्ट हुन्छ म चाहिँ त्यसरी हेर्छु क्या बिचरा उस्तै हुनसक्छ नि यो मान्छेलाई यो मन पर्यो यो, यो मान्छेलाई यो मन पर्न सक्छ सबैको आफ्नो आफ्नो आस्था हुनसक्छ कुनै पनि व्यक्ति विषय वस्तुप्रति होइन अब यो चिजहरू भन्दा यो राम्रो भनेर रा जुन प्रतियोगात्मक प्रति प्रतियोगितात्मक मतलब जुन राम्रो र नराम्रो भन्ने परिपाटी छ नि हो यसैले डुबाएको हो क्या यहाँनिर अरूलाई स्याडोमा पारिदिने एउटालाई मात्रै हिरो बनाउने होइन यो राम्रो हो भनेर भन्न पाइन्छ क्या आफूलाई मन परेको चिजलाई राम्रो भन्नुहोस् आफूलाई मन परेको चिजलाई मलाई मन पऱ्यो मेरो लागि यो राम्रो भन्नुहोस् क्या mm. तर यो नराम्रो यो राम्रो यो शैलीले जब हामी कुनै पनि व्यक्ति व्यक्तिको ट्यालेन्ट प्रतिभा विषयप्रति हामी जब त्यो किसिमको निर्णायक अवस्थालाई अगाडि सार्छौँ नि अनि त्यसले यी चिजहरूलाई हार्म गर्छ क्या हामीलाई त सबै चाहिन्छ नि त होइन अनि ब्रोले भनेको चाहिँ अब अरूलाई नराम्रो किन भन्नु पऱ्यो ए आफूलाई राम्रो लागेकोलाई झ्याप्प ला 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 जाने अमा अँगो मार्ने चुप्प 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 खाने आहा तिमी त मेरो भन्ने खुट्टा ढोग्ने होइन बोक्ने काँधमा बोकेर हिँड्ने ठिक छ नि तर उसलाई बोक्दाखेरि अरूले त केही भनेको छैन नि त अरूलाई त केही लागेन तँ नराम्रो चाहिँ किन भन्ने त लेफ्टलाई राम्रो भन्नलाई लेफ्ट रा... राइटलाई गाली गर्नु पनि जरुरी छ त गाली गर्ने संस्कार मात्रै त्याग्दियो भने पनि यहाँ धेरै कुरा चेन्ज हुन्छ क्या जुनसुकै पाटोमा पनि चेन्ज हुन्छ जस्तो मलाई लाग्छ कि होइन हामीले कलाकारिताको क्षेत्रमा मात्र होइन होइन जता पनि जता पनि गरेर पोलिटिक्समा गएर हेर्दाखेरि पनि होइन पनि चेन्ज हुन्छ नि होइन र कम्पिटिसन हुने एउटा निश्चित ठाउँ दायरा हुन्छ क्या त्यो ठाउँमा प्रतियोगिता भएर तपाईँ फर्स्ट तपाईँ सेकेन्ड भन्ने कुरा त स्वाभाविक हो तर हरेक ठाउँमा कम्पिटिसनको भावनाले जब मान्छेले हेरिदिन्छ अनि त्यो समाजले त्यो समाजमा त्यो कुराको चाहिँ नकारात्मक त्यो ऊ फैलिन्छ क्या के भन्छ त्यसको असर फैलिन्छ क्या अनि सङ्गीतमा पनि त त्यस्तै छ नि त हामीभन्दा दस वर्ष अगाडि पन्ध्र वर्ष अगाडि कटु फटाएर हामीभन्दा जिन्दगीको कैयौँ वसन्त पार गरेर सङ्गीतमा एउटा ओजन भएको एउटा विरासत भएको जसका अगाडि हामी श्रद्धाले सिर्नेहरू आउँछौँ नमस्कार भन्छौँ ए फलाना भन्दा त तेरो स्वर राम्रो छ नि है ए त्यो त केही होइन है अँ कसरी हुन्छ त्यो त्यो झुर हो नि त्यो स्वर त खास दाज्ने नै होइन नि कसरी दाँजिन्छ भनेको कि दाँज्ने होइन भन्ने त कुरा आफ्नो ठाउँमा ठिक छ तर कसरी दाँजिन्छ कि बाउसँग छोरा दाँजिन्छ यार दाँजिँदैन नि आफ्नो जमानामा आफूले गर्नुपर्ने कर्तव्यमा निर्वाध रूपमा आफ्नो धर्म निर्वाह गरेर आफ्नो कर्तव्य निर्वाह गरेर एउटा समयसम्म आफ्नो जिम्मेवारी पुरा गरिसकेको आर्टिस्ट र एउटा तन्नेरी अवस्था व्यतीत गरेर बुढो हुँदै गरेको एउटा मान्छे उस्तै उस्तै हो क्या त्यो बुढोलाई त तन्नेरीसँग गएर यो यो, यो बुढोभन्दा त यो तन्नेरी पो हिरो यो तन्नेरी पो राम्रो भनेर त्यसरी तुलना गर्न मिल्छ र हो यो संस्कार जबसम्म समाजबाट जाँदैन तबसम्म यो अब यस्तै टाइपको मिलाएर होइन संस्कारको कुरामा अहिले भर्खरै पनि होइन अघि नै हजुर आउनुभन्दा अगाडि होइन फेसबुक खोलेर हेर्दा चाहिँ कति धेरै नेगेटिभिटी के जे कुरामा पनि नेगेटिभिटी होइन ने? कति धेरै नेगेटिभिटी मैले अस्तिको उसको कुरा गर्न लाग्छु यहाँ होइन मलाई चित्त दुख्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी अल्झिन्छौँ आम कि यही कल्चरकै कुरा गऱ्यौँ हामीले होइन हामी हामीले सोसाइटीको कुरा गऱ्यौँ होइन हामी अल्झिन्छौँ कि त्यो अल्झिने किन जस्तो मलाई लाग्छ कि होइन संसारैभरि के हुन्छ नि होइन सबै मान्छे त हो होइन हात काट्यो भने रातै रगत आउने हो सबैको होइन आँखा दुइटै छ होइन नाक एउटै छ होइन किन अल्झिने जस्तो मलाई लाग्छ कि होइन अनि बिहान पनि म पढ्दै थिएँ हुन्छ नि त्यो कस्तो हुन्छ भने कति कुराहरू चाहिँ कति कुराहरू चाहिँ म पढ्न नचाहे पनि अथवा सुन्न नचाहे पनि हेर्न नचाहे पनि नेगेटिभिटी मलाई मन पर्दैन कि होइन मलाई जस्तो नेगेटिभ जस आफ्नै नजिकैको साथीले नेगेटिभ कुरा गरे पनि म चाहिँ नगरौँ हेरबाट यो कुरा भनिदिन्छु कि होइन किन गर्ने किन त्यो स्ट्रेस लिने किन दिमागमा किन त्यो टक्सिसिटी भर्ने कि होइन अनि अहिले आएर पनि हेर्दाखेरि हुन्छ नि होइन त्यो त्यो मन किन किन हुन्छ नि होइन किन किन भाव यस्तो जस्तो मलाई लाग्छ कि हुन्छ नि होइन किन हामी लेफ्ट राइट यो सबै किन गरिरहेछौँ जस्तो मलाई लाग्छ कि हुन्छ नि विषय अझै स्पष्ट विषय स्पष्ट पार्दाखेरि चाहिँ मैले पढ्दै थिएँ अस्ति हाम्रो सुनार सिस्टरको चाहिँ होइन त्यो चाहिँ दिनु भएन सुनार दिनु भएन भन्ने कुरा पनि थियो अहिले आएर कथाले अर्कै मोड लिइसकेको छ अब यो विषयमा मैले सामाजिक सञ्जालमा लेखिनँ नलेखेको कारण चाहिँ एक्काइस जुनबाट चौबिस जुनसम्म जुन यो विषय एकदमै तातो भएर निस्क्यो त्यो विषयमा मेरो चाहिँ फेसबुक कम्युनिटी भाइलेन्स अन्तर्गत कसैले सायद रिपोर्ट केही गरिदिएर होला मैले भने त मेरा प्रेमीहरू धेरै छन् बेला बेलामा यसो दुःख दिएँ यही कुरामा पनि यो कुरामा मैले केही लेखाएको थिइनँ मतलब यो यो कुराले चाहिँ त्यो विषय भी, विवादले चाहिँ चरम अवस्था लिएको बेलामा मेरो फेसबुकमा म्यासेजमा चाहिँ केही कुराहरू लेख्न नमिल्ने अवस्था थियो र यो विषय पनि मैले राम्रोसँग बुझेको थिइनँ अनि कुनै पनि विषयमा आफ्नो पर्सेप्सन व्यक्त गर्नुभन्दा पहिला त्यो विषयलाई त्यो विषयको जडसम्म पुगेर बुझ्नु मोस्ट इम्पोर्टेन्ट चिज हुन्छ है अब यो विषयमा जवाफ दिनुभन्दा पहिला म सन्जला अलिकति केही कुराहरू मैले बुझेको कुराहरू हिस्टोरिकल त होइन त्यो हिस्ट हिस्ट्रीको भाव बक्सबाट जान्छु त्यो जानु अगाडि मिलाइदिन्छु ल सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने पहिलो कुरा म पहिलो अब सञ्जयलाई पनि यो कुरा सम्बन्धी कति कुराहरू अनभिज्ञता हुनसक्छ सञ्जय हामी जस्तै हाम्रो जेनेरेसनको धेरै मान्छेहरूलाई mm -hmm. यो विषयमा अनभिज्ञता अभिज्ञता हुनसक्छ म एकदमै आफ्नो तर्फबाट सकेसम्म यो विषयलाई अत्यन्त तटस्थ वेबाट चाहिँ मतलब के भन्छ एनालाइसिस गर्न चाहन्छु mm -hmm. यो मञ्चमा है सबभन्दा पहिला उत्पीडित वर्ग कसरी बने उत्पीडित वर्ग भन्ने कुरातिर हामी जानु पर्यो. मैले प्राप्त गरेको मैले पढेको मैले अध्ययन गरेको कुराको निचोडबाट देखेको अनुसार चाहिँ धेरै वर्ष अगाडिदेखि नेपालमा जातीय कामको आधारमा जात विभाजन भयो र तल्लो जात र माथिल्लो जात भनेर जातको चाहिँ डिभाइड गरियो होइन जात डि डिभाइड भयो जात डिभाइड हुनु राम्रो कुरा थियो मान्छेको आफ्नो आफ्नो क्याटेगोरी आफ्नो आफ्नो हो तर तर कसरी विभेद सुरुवात गरियो कस्तो खालको विभेद सुरुवात गरियो भने सञ्जय तल्लो जात भनिएको वर्गको मान्छेलाई माथ्लो जातको मान्छे बाटोमा आउँदा पनि बाटो छोड्नुपर्ने कि सिधा हेर्न नपाउने दमनको कुरा गर्दैछु म विभेदको कुरा गर्दैछु हिस्ट्रीहरू त अझै त्यो डाटागत हिस्ट्री त अझै धेरै होला म केही सारको कुराहरू गर्दैछु कोही मान्छे आउँदैछ जस जस्तो दमिन जमिनदार एउटा बाहुन परिवारको कोही मान्छे घोडा चढेर आउँदैछ भनेदेखि उसको सिधा उभििन नपाउने कान लामुनि झर्नुपर्ने विभेदको एउटा सानो श्रृङ्खला राम्रो लुगा लाउनु नपाउने के कहाँबाट ल्याएर लगाएको उनीहरूले छोडेको उनीहरूले दिएको थाङ्ना माङ्ना लगाएर बाँच्नुपर्ने दोस्रो कुरो घरमा छोरी चेली राम्रो राम्री केही भयो भने ए त कहाँ यो जातको हो र बलत्कृत हुनुपर्ने अवस्था कुनै पनि पुस्ताले स्कुल जान नपाउने धारा छुन नपाउने मन्दिरमा प्रवेश गर्न नपाउने खालि के गर्नुपर्ने भन्ने उच्च जात भनिएका मान्छेहरूको हरेक आवश्यकताको क्षेत्रमा दास जस्तो बनेर हजुर जिउ जिउ गरेर टाउको झुकाएर काम गरेर उनीहरूलाई खुसी राखिरहनु पर्ने जात व्यवस्था र जात व्यवस्थाले व्यवस्थाको व्यवस्थाले निम्ति आएको विभेदको एउटा सानो श्रृङ्खला सुरुवात गर्दैछु सञ्जयले यो विषयमा अझै अध्ययन गर्न मन लाग्यो भने धेरै दृष्टान्तहरू छ त त्यो त्यो अवस्थाबाट एउटा सम्प्रदाय गुज्रिँदै आयो नेपालमा भारतमा पनि छ र एउटा सम्प्रदाय चाहिँ कसरी आयो त भन्दा उपल्लो तहको हुँदै आयो जमिन उसैको छ तर जोत्ने चाहिँ तल्लो वर्गको होइन लुगा बनाउँछ भाँडाकुँडा बनाउँछ सबै कुरा बनाउँछ सबै कुरा चल्छ चढ्छ बाजा बजाउँछ होइन तर एक छाक खान पनि पर पा, बाहिर आँगनको त्यो उसमा बसेर यसरी आधी हात छिराएर माथिबाट दिएर खानुपर्ने छोइन्छ भन्ने यस्तो खालको डिस्क्रिमिनेसनको शृङ्खलाको सुरुवात भएको लगभग पाँच हजार वर्षबाट हो अरू त्यो पीडादायी कुराहरूको त त्यो मनुस्मृति अहिले नेपालीमा पनि त्यो संस्करण आयो सन्जय है mm -hmm. मनुले प्रतिपादित गरेको त्यो ठुलो जात र सानो जात भनेर सानो जातलाई गर्ने व्यवहार त्यो खुनु उम्लेर आउँछ नि सन्जय है एकचोटि पढ्नु नेपालीमा पनि त्यो उपलब्ध छ अब नेपाली बजारमा त त्यो अवस्थाबाट समाज अगाडि बढ्दा म एउटा एउटा कुरा गर्न चाहन्छु सन्जय उपल्लो वर्ग भनिएका सम्पत्तिवाल मान्छेहरूको सम्पत्तिमा पनि पहुँच छँदै थियो <laughs> शिक्षामा पनि पहुँच उनीहरूको छँदै थियो उनीहरूको पुस्ता चाहिँ सबल रूपमा माथि आउने त भइगयो सिडिओ कार्यालयमा अञ्चलादेश उनीहरूकै हुने भयो पुलिसको हाकिम उनीहरू नै हुने भयो आर्मीको हाकिम उनीहरू नै भयो होइन उनीहरूकै हालिमुहाली सबैतिर अधिकृत सबै उनीहरूकै हुने भयो अनि उनीहरूकै मान्छेकोको हाली मुहाली चल्ने त भएको त्यो छँदै थियो एक ठाउँमा अब त्यस पछाडि दोस्रो कुरा के आयो भने सधैँभरि शिक्षाको मुख देख्न नपाएको पुस्ता जसले शिक्षाको मुख देख्न पाउँदैन जो स्कुल गएर पढ्न पाउँदैन जसले आफ्नो जीवनमा शैक्षिक प्रगति गर्न पाउँदैन उसको आर्थिक प्रगति पनि कसरी हुन्छ खेतमा काम गरेर मान्छे धनी बनेको थाहा छ कोदालो हानेर कोही मान्छे करोडपति बनेको थाहा छ थाहा छैन Hmm. त त्यो त्यो जर्जर बनेको पुस्ता पछाडि झन् जर्जर हुँदै आयो कि भनेको पिताको कालमा अलिकति का राम्रो पिताले अब त्यो समन्वय राम्रो गरेको थियो होला आफ्नो मालिकसँग राम्रै भयो अब पुत्रमा त्यो विद्रोह जन्मेको हुनसक्छ ऊ नगरेको हुनसक्छ ऊ झन् दमित हुन झन् झन् पीडित भएर आएको हुनसक्छ त्यो गरे पछाडि समाजमा स्पष्ट रूपमा दुईवटा धार देखियो बाहुन कुलमा जन्मेर पनि सोसलाइज डिस्क्रिमिनेसन त उसले भोग्नु परेन नि त कस काहीँ मन्दिरमा लाइन बाहिर बस्नु परेन कुनै धारामा पानी छोइन्छ भन्नु परेन खालि गरिब र धनीको रेखा मुनिमा पनि सिभिलाइजेसनमा त अलिकति गरिब र धनी जेसुकै भए पनि जातले त ऊ विभेद हुनु परेन नि त मान्छेको क्याटेगोरीबाट त ऊ आउट हुनु परेन नि त कुनै न कुनै टेक्नै समाउने ठाउँ त पाउँछ नि त मान्छेले पाएर ऊ अगाडि आइरहेछ नि त अथवा गरिब भएका बावजुद पनि उसले झन हेपी हेपिरहेछ क्या त्यो मतलब डिस्क्रिमिनेसन भिक्टिमलाई होइन त्यो जातीय विभेद भोग्ने मान्छेलाई अनि एउटा सभरान्त परिवार जस्तो अब खस आर्य भनेर अब यो जति पनि जातहरू छ यिनीहरू आफ्नो दबदबा समाजको हरेक अङ्गमा आफ्नो दबदबा फिजाउँदै राज्य सञ्चालनको अङ्गमा अगाडि आए र अर्को चाहिँ एकदमै त्यो श्रमिक दास जस्तो सबै कुरा गर्ने तर त्यो दास जस्तो भएर अगाडि आइसकेपछि आजको युगमा आएर अनि त्यो दुइटै पुस्तालाई कम्पिटिसन गराउँदा त्यो सुहाउँछ सुहाउँदैन नि mm -hmm. कसरी सुहाउँछ एउटा उत्पीडित वर्गको मान्छे अधिकृत भएको ठाउँमा त्योभन्दा सेकेन्ड पोस्टको मान्छेले से उसको अधिकृत लेभलको डिसिजनहरूमा पुरा हुङ्कार गरेर खोकिरहेको हुन्छ क्या मतलब डिस्क्रिमिनेसन क्या जातीय त हो नि भनेर अनि नेपाल सरकारले दुई हजार बासठी त्रिसठीको जनआन्दोलन पछाडि जातीय विभेदको यो कुरालाई चाहिँ संविधानमा अझ स्ट्रङ बनाउँदै यो आरक्षणको र कोटाको अवस्था चाहिँ किन ल्याएको नौ प्रतिशत भनेदेखि तिमीहरूको सातौँ पुस्ता चाहिँ अत्यन्त विभेद र दासत्व स्वीकारेर बाँच्नु पऱ्यो त्यो कारणले गर्दाखेरि तिमीहरूको वर्ग तिमीहरूको सम्प्रदाय चाहिँ अत्यन्त जीर्ण अवस्थाबाट गुज्रिनु परेको अवस्था छ तिमीहरूलाई कम्तीमा तिमीहरूको शैक्षिक उन्नतिका लागि अर्थ अवसरका लागि तिमीहरूलाई सरकारको तर्फबाट केही सपोर्ट भयो भने तिमीहरूको वर्गको प्रतिनिधित्व गर्ने मान्छेहरू पनि यो राज्य सञ्चालनको महत्त्वपूर्ण संरचनाहरूमा उपस्थित हुन सक्यो भने अरूलाई पनि इन्करेज हुन्छ चा पछिल्लो सहरमा भनेर त्यो जातीय विभेदलाई चाहिँ एउटा अपराध अन्तर्गत कानुनमा दण्डनीय बनाएर सजाएको भागीदार हुने नी बन नियम बनाएर त्यो कसैले पनि विभेद गर्न नपाउने बनाएर त्यो आरक्षण नौ प्रतिशत आरक्षणको व्यवस्था गरेको त्यो दु चौध अञ्चल सतहत्तर जिल्लाको केसमा एउटा गाविसमा एकजना मान्छे <laughs> पनि पर्दैन होइन अब एउटा कुरा मैला मैला के छ भनेदेखि तेत्तिस प्रतिशत महिला आरक्षण भनेको छ ल तेत्तिस प्रतिशत महिला आरक्षण महिलाहरूमा जात हेरौँ नि त कुन कुन जातका के के छन् जनजातिको भने छ जनजातिको कोटाको भाषामा कसैले बोल्दैन होइन तराईको mm -hmm. मधेसी समुदायको कोटाको विषयमा कोही पनि बोल्दैन तेत्तिस प्रतिशत आरक्षण भने छ महिला भने छ अनि यहाँ के देखियो भने पछिल्लो चरणमा दुई प्रकारको गतिविधिहरू देखियो क्या पहिला चाहिँ ओइ कुजात ओ तपाईँ ओइ कामी ओ okay? सार्की अब पहाडी परिवेशमा हामीले सानो जात भनेर सुनेको यही तिनवटा जात अरू पनि जातहरू होलान् गाइने पनि भन्छन् त पानी किन छुइस् भिट्ने अनेक तरिकाको सामाजिक आ, यातना दिएर उसलाई कुटपिट गरेको घटना अहिले पनि सञ्जयले फलाना ठाउँमा दलित कुटिए कुटिएरे भनेर समाचार आउँछ यो गर्ने परम्परा चाहिँ पहिला रहेछ चा क्या सञ्जय अहिले पनि लभ गरेर पिटेको पनि हामीले सुनेछौँ सु। त्यो डिफ्रेन्ट पार्ट हो त्यहाँ पनि आउँछु म त्यो चाहिँ पहिला रहेछ क्या सञ्जय पहिला हामी ठुलो जात त सानो जात भनेर जुन प्रत्यक्ष डाइरेक्ट चाहिँ पेल्ने हेप्ने जुन सिस्टम थियो नि समाजमा त्यति बेला चाहिँ सिधै कुजात भन्ने होइन दमाईको जस्तो टोपी भन्ने कामीको जस्तो अनुहार भन्ने सार्कीको जस्तो जिउ भन्ने उपहास गर्ने मान्छेलाई हेप्ने दल्ने पेल्ने ठेल्ने त्यो चाहिँ एकदम ट्रेडिसनल पारामा क्या सिधै के मतलब ठुलो जातले सानो जातलाई जे गरे पनि पाइने टाइपको पहिला रहेछ तर यो पछिल्लो माओवादी जनआन्दोलनको धेरै नराम्रा पक्षहरू भए भए पनि यो डिस्क्रिमिनेसन सम्बन्धी समावेशिता सम्बन्धी चाहिँ यो एउटा कुरा मलाई एकदम राम्रो लाग्छ क्या यो माओवादी जनआन्दोलन र द्वन्द्वले चाहिँ मान्छेलाई एक एकदमै के भन्छ प्रखर बनाइदियो क्या मान्छे जति सुतुवा टाइपको भेडो टाइपका थिए नि ती मान्छेहरूमा चाहिँ चेतना भरियो okay? के ओहो हाम्रो अधिकार त यो रहेछ नि भने अधिकारका लागि चाहिँ लड्ने परम्परा भयो पहिला त हजुर भनेर कुटाइसहेर गुम्सिएर बस्नु पर्थ्यो नि त न्याय माग्न जाउँ प्रहरी प्रशासनमा उनीहरूकै मान्छेको बोलबाला छ होइन उसले कसरी न्याय दिन्छ त उसले त आफ्नो वर्गको मान्छेलाई ठेलेर पेलेर अर्को तल्लो जात भनिएकोलाई त न्याय दिन्न नि यो प्रकारले नेपालको रा, राज्यको संरचना र समाजको संरचना अगाडि बढ्दै गरेको थियो कसैलाई टाउको दुखाएको विषय नै थिएन कि होइन अब यार ठाउँमा आफ्नो मान्छे छैन अन्यायको निवेदन लिएर जाँदा कारबाही हुँदैन भनेपछि त मान्छेको क्याटेगोरीमै भएन नि सबै कुरामा पेल लिएर बाँच्नु पर्यो नि अब अहिले त्यो नौ प्रतिशत आरक्षण दिएको विषयमा क्याङ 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 त्यो विषय किन आयो कसरी आयो के को लागि दिएको पनि थाहा छैन त्यत्तिकै कराएको छ नौ प्रति के बासठी त्रिसठी सालभन्दा अगाडि विभेद थिएन आरक्षण थिएन त त्यतिखेर अहिले जो मान्छे सामाजिक सञ्जालमा आरक्षण र कोटाको विषयमा एकदमै घनीभूत रूपमा चाहिँ विरोधमा लागेर स्ट्याटस लेखिरहेछ ती मान्छेहरूकै पुस्ताले हिजोको दिनमा बासठी त्रिसठी अगाडिभन्दा अगाडि एकदमै ठुलो आ, क्राइम गरेर जातीय विभेदलाई प्रशय दिइराखेको हो नि एकजना वकिलको पनि सुनिरहेको थिएँ समथिङ एस के एसके तिमीलेसँग यस्तो कन्सरी तातेर आउँछ नि एउटा पिएचडी गरेको डाक्टरले समाजलाई निर्दिष्ट गर्नुपर्ने कुरामा त्यसो भए दलित भएर कोटा लिएपछि त उहाँहरूले किन आफूलाई चाहिँ फेरि यस्तो भन्यो भन्ने त्यो क्या त्यो विषयलाई एकदमै गलत तरिकाले चाहिँ समाजमा सम्प्रेषण गरेको त्यो देखियो क्या त्यहाँ पनि त जातीय सोच नै हाबी छ नि त त्यो मान्छेले अझै पनि त्यो जातीय समानता समानता भन्दा पनि अझ समता हो क्या सन्जय समानता भनेको चाहिँ कस्तो हो भने यो तिन यो तिनवटा ता, तिनवटा ठाउँ छ होइन सन्जय समानता भनेको ठ्याक्कै यो हो क्या यो अल्गो अल्गै रहने यो ज यो जति हो छ हो होचै रहने अनि यो जति सेकेन्डमा छ सेकेन्डै रहने क्या अनि जातीय समता भनेको चाहिँ अब यस्तो हो क्या सन्जय यो सबैजना यस्तो हुने हो क्या यो चाहिँ समानता हो क्या यो औँला छ नि चोर औँला बुढी औँला र यो साइली औँलाको यो हाइट छ नि यसलाई समानता भनिन्छ क्या किन यसको टेक्ने बेस एउटै हो यो चाहिँ समानता हो के अब टेक्ने बेस एउटै छ होइन यो समाता खोजेको हो नि त हामी मान्छे हुन पाउँ भनेको हो क्या दास दासै रहने भयो त्यो जमिनदार जमिनदार नै रहने भयो अनि त्यो पेल्ने पेल्नै रहने भने यो समान यो समानता खोजेको होइन कि समता खोजेको हो कि समता भनेको यस्तो हो क्या बेस एउटै छ र सबैजनाले सबैलाई बराबरी समान व्यवहार गर्नुपर्छ राज्यले नागरिकलाई गर्ने कानुन व्यवहार चाहिँ सबैप्रति एउटै हुनुपर्छ भनेको हो नि त र विगतमा पनि धेरै घटनाहरू अब शङ्कर विषीको काण्डमा पनि जातीय कुराहरूले धेरै कुराहरू आयो प्रकाश सपुतको विषयमा पनि धेरै कुरा आएको थियो अब नमराज विकको जुन भेरी काण्ड थियो त्यसमा पनि जातकै कुराहरू आयो यी सम्पूर्ण कुराहरूमा चाहिँ समाज ठ्याक्कै दुई फ्याँकमा देखिएको थियो एउटा जातीय विभेद भोग्ने भेक्टिमहरू भए जसलाई पहिल्यैदेखि नै घाउ छ कि घाउ लागिराखेको मान्छेलाई त अलिकति थिच्दा पनि दुख्छ नि त सन्जय अफकोर्स अफको दुखिहाल्छ जो मान्छेले त्यो घाउको महसुसै गरेको छैन र जो मान्छेले त्यो घाउको मतलब पीडा नै भएको छैन उसले महसुस पर्ने अवस्था छैन नि त सातौँ पुस्तासम्म स्कुल सा जान नपाएर दासत्व स्वीकार र बाँच्नु बाँच्नु परेको परिवारले आज चाहिँ सातौँ पुस्तादेखि स्कुल कलेज गएर डिग्री पढेको पुस्तासम्म कसरी कम्पिटिसन गर्न सक्छ र त्यो त्यो उनीहरूको पुस्ताले भोगेको त्यो त्यो, त्यो त्यो दासत्व त्यो को को त्यो जर्जर को एउटा के भन्छ क्षतिपूर्ति स्वरूप राज्यले त्यो वर्गको उत्थानको लागि त्यो नौ प्रतिशत कोटा ल्याएको हो क्या होइन अब त्यो कोटामा प्रहार गर्ने एउटा वर्ग छुट्टै छ जा क्या जातको विषय जहाँ उठे पनि त्यही कोटाकै विषय उसलाई त्यो बिस टपिकसँग मतलब छैन क्या त्यहाँ को कुटियो कसले को हेपियो को बलत्कृत भयो भन्ने कुरासँग मतलब छैन कि उसले ठ्याक्कै त्यही कोटा बन्द गर्नुपर्छ दलित यस्तो टाइपको लेख्छ क्या त्यो चरणबद्ध तरिकाको प्रहार गर्ने एउटा छुट्टै गुट छ सामा सामाजिक सञ्जालमा तिनीहरू आइरहन्छन् आज सरस्वती प्रधान र रूपा सुनारको केसमा आए अब भोलि अर्कोको केसमा पनि तिनीहरू लेख्ने त्यही हो होइन अनि अब अब के छ भने हिजोको दिनमा जातीय विभेदलाई टटकारो रूपमा ठाडो रूपमा के गर्छस् के गर्छस् भनेर है कुजात भनेर छोइछिटो हाल्ने पिट्ने कुट्ने डाँडा कटाउने सात गाउँ कटाउने परम्परा थियो भने अब राज्यले पनि कानुन बनाउँदै ल्यायो मान्छेहरू पनि अलिकति शिक्षित हुँदै आए यो विषयमा बुझ्दै आए हट यस्तो त हुँदैन है कानुन हुन्छ पनि भन्दैछन् सँगसँगै र राज्यले विगतको दिनमा गरेको जातीय समताको विभेद जातीय विभेदको कानुनलाई नियमन गर्ने र कार्यान्वयन गर्ने कुरामा राज्यले देखाएको उदासीनता हेरेर आहाहा के चाहिँ गर्छ र अब जातीय विभेद चाहिँ अबको जेनेरेसनमा चाहिँ यसले आधुनिक रूप लियो क्या सञ्जय डिजिटल रूप लियो आधुनिक युग डिजिटल होइन आधुनिक जस्तै पहिला होइदमै हट भट छोड भन्ने थियो भने बाटो छोड न ल माइन नगर ल हट्दै न ल हट्दैौ न है तिमी यहाँ हुँदैन क्या प्लिज यार डार्लिङ डियर तिमी न नहाइदेऊ न ल यहाँ यो हो कि मायाले भन्ने माया देखा जस्तो गर्ने छद्मा क्या छद्मा किनभने कसरी भन्दा त्यो जातीय विभेद गर्ने वर्गमा के ठुलो मिसअन्डरस्ट्यान्डिङ रह्यो भने ठाटाडो गाली घर गर गऱ्यो भने मात्रै जातीय विभेद हुन्छ मायाले भन्यो भने त कहाँ जातीय विभेद हुन्छ मैले भन्न खोजेको कुरा सञ्जय सञ्जयको एउटा शत्रुलाई सञ्जयले हातमा त्यो कसाईले काट्ने त्यो मासु काट्ने हुन्छ नि त्यो छुरा लिएर एउटा मान्छेलाई एकदम मुखमा जे जे आउँछ गाली आउँछ गाली गरी गरी त्यसको घाँटी काट्नु होइन एउटालाई चाहिँ झ्याप्प अँगालो मारेर गालामा चुप्पा खाँदै काट्नु के परिणाम भनेको त मृत्यु हो नि त दुइटैको घाँटी काटिसकेपछि त मान्छे मर्छ नि त चाहे गाली गरेर काट चाहे चुप्पा खाएर मही खाएर माया गरेर काट त्यसको परिणाम भनेको त के हो त मृत्यु हो त्यस्तै ते नरिसा ल माइन्ड नगर ल बरु अरू साथी खोज्दै है आउँदै गर न किन जान नचिन्ने मान्छे घरमा एउटा कोठा नसिब हुँदैन जातकै कारणले होइन हामीले अथवा यो वर्गले तिम्रो बुवा आमासँग घरमा कलह निम्त्याएर कोही जातलाई राख्नै पर्छ भन्ने त्यो दृष्टता नै होइन तर सबै कुरा गर्नुभन्दा अगाडि त सुरुमै सबै कुराहरू बुझ्नुपर्छ नि त होइन मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अनि अहिले त्यही फोन रेकर्ड रूपा सुनार र सरस्वती प्रधान बिचको त्यही फोन रेकर्डको आधारमा ओहो केही पनि भन्या रहन्छ त त्यस्तो राम्रोसँग भन्या रहेछ त भनेको चाहिँ के भन्न सिस्टम आयो अब नयाँ जमानामा भने गला अँगालो मारेर त घाँटी पनि काट्न मिल्ने रहेछ भन्ने जमाना आयो क्या मिठो बोलेको थियो त त्यसले त त्यस्तो त केही नराम्रो त गरेको रहन्छ नि त कस्तो मिठो बोलेको थियो अब त्यो जातीय विभेद नै कहिले जिन्दगीमा भोग्दै नभएको मान्छेलाई पो जातीय विभेदको विषयमा केही आकलन नहुनसक्छ नबिझाउन सक्छ तर हरेक पुस्तामा जातीय विभेद भोगेर आएको मान्छेलाई त सानो कुरा पनि त नराम्रो लाग्न सक्छ नि त राज्यले समता र समानताको लागि संविधान र कानुनमा व्यवस्था गरेको छ अनि समाजमा गयो एउटा कोठा पनि नसिप हुँदैन के कारण भन्दा जात हो अनि अब अर्को कुरा फेरि सबभन्दा ताण्डव त के भयो भने आ, अब सामुदायिक रूपमै अब यहाँ भोटको राजनीति भयो चाँडै चुनाव हुँदैछ होइन एउटा वर्गलाई त्यो सरस्वती प्रधान र रूपा सुनारको विषय मतलबै छैन उसले कोठा र कोठा र कोटा भनेर ल्याइरहेछ स्ट्याटस उसलाई कोटा हट्नुपर्छ भन्ने छ कि उसलाई यस्तो छ कि कोटा हटेर त्यो कोटा नै हाम्रै तेत्तिस प्रतिशत लिइरहेछ नि त यार महिला भनेर महिलामा को भयो को कौ, छ त नेपालको आँकडा निकालौँ न महिला कर्मचारीमा को कर्मचारी को छन् कति प्रतिशत को छन् होइन अनि त्यो त्यो नौ प्रतिशत त्यो आरक्षण कोटा दिएर कसको के चाहिँ हुर्मत गएको छ त जनजातिलाई पनि कोटा छ त जनजातिको कोटामा त कोही बोल्दैन किनभने ठोकिहाल्छ उनीहरू त ठोक्नेवाला पार्टीहरू हो कमजोर को छ त भन्दा त यही उत्पीडनमा परेको वर्गहरू भयो अनि सबभन्दा ठुलो ताण्डव भनेको चाहिँ हिजो यो सरकारले के के दियो बुट लाठी गोली दियो भनेर श्री महेन्द्रको पालामा अनेक सर्वहारा वर्गको नाममा कम्युनिस्ट राजनीति गरेर रा, गरिबको पार्टी हौँ हामी गरिबको विभेदमा परेका वर्गको हामी मस्या हौँ तिमीहरूको उत्थान गर्छु भनेर रा, राजनीति सुरु गरेर रा, अहिले सरकारमा लिन रहेको सरकारको बहालवाला मन्त्री चाहिँ त्यो विषयलाई डाइरेक्ट रूपमा प्रभाव पार्ने गरेर आफ्नै मन मन्त, बहालबाबाट मन्त्रीको गाडी लिएर गएर अनुसन्धानमा शुद्ध असर पुग्ने गरेर मान्छेलाई झिकेर ल्यायो mm -hmm. होइन भनेको राज्य नै यो कुरा दबाउने कुरामा लागिरहेको छ अब म सञ्जयसँग एउटा क्वेसन गर्छु ओ भन्दा मात्रै जातीय विभेद है तिमी अब त्यो सरस्वती प्रधानले रूपा सुनारलाई ओहो तिमी त यस्तो जात पो रहेछ त उस्तो जात पो रहेछ त म त त्यस्तो जातलाई त बस्न दिन्न हो न तिमी नआऊ मेरो घरमा म तिमीलाई दिन्न भनेर यसरी यो अहिलेको सामाजिक सञ्जालमा आएको अनुसार चाहिँ त्यसरी भनेको भए चाहिँ मात्रै उसलाई उसलाई कारवाही गर्नुपर्ने रहेछ क्या नरिसा उसलाई माया गरेर भनेको माया गरेर घाँटी काट्यो भने चाहिँ त्यो अपराध हुँदैन रहेछ भन्ने किसिमको बहस आएको छ यो बहस चाहिँ राज्यले पनि अहिले अत्यन्त लाचार राज्य नै यो, यो विभेदलाई चाहिँ प्रशय दिने यो विभेद रहिराख्नुपर्छ भन्ने अब सामन्ती सोचका मान्छेहरू त छँदैछन् चाहे वकिल भनौँ चाहे न्यायाधीश भनौँ चाहे जोसुकै भनौँ प्रहरी प्रशासन जति पनि ठाउँमा बसेका मान्छे यो सोच बोकेर आएको मान्छेहरू छन् उनीहरू त पहिलादेखि नै त्यो कुरामा त यो हुनु हुँदैन भन्ने त भित्र छँदैछ तर त्यसका बावजुद पनि अन्य मान्छेहरूमा पनि त्यो विभेदको बुझाइ चाहिँ कमी भयो क्या र एउटा परिवर्तन के छ भने पहिलाको जस्तो अब कोही मान्छे डराएर बस्ने धकाएर बस्ने अवस्था छैन कसैको घरको को कोठा कोही पनि व्यक्तिलाई व्यक्तिको इच्छा बिना जबरजस्ती दिनुपर्छ भन्ने काहीँ पनि उल्लेख गरिएको छैन mm -hmm. रूपा सुनारले पनि अन्य अवस्थाबाट कोठा नपाएर यो प्रकारको अभिष्ट गरेको भएदेखि रूपा सुनारमा पनि त्यो गल्ती हुने हुँदैन यहाँ कस्तो देखियो भने रूपा सुनार चाहिँ एउटा सामाजिक एउटा अभियन्ता जस्तो पनि जातीय विभेदको विरुद्धमा अलिकति खर रूपमा प्रस्तुत हुने सञ्चारकर्मी पनि रहेछन् अब अलिकति सोझो मान्छे भएको भए त जातको कारणले दिएन भन्थ्यो चित्त दुखाउँथे गइहाल्थ्यो कि त्यहाँ विभेद भएको कुरा त सहेर सहिन्थ्यो कसैले निवेदन लिएर प्रशासनमा हाल्न पनि जान्दैन पर्न त पर्यो तर सिकारीकै हातमा पऱ्यो क्या बोल्न सक्ने तमा पऱ्यो बोल्न सक्ने बोलेर सामाजिक सञ्जालमा लेख्ने होइन क्या निवेदन लगेर सिधै सिधै हालेपछि त एउटा ठुलो नजिर त भयो नि त कम्तीमा अब चाहिँ साँच्चीकै रूपमा अनि यो बहसले चाहिँ अब यो बह यो अवस्था आइसकेपछि र सरकारको बहालवाला मन्त्री नै राज्य नै गएर त्यो प्रकारको उपहास गरेर नारा लाउने र हात उठाउने गरेपछि यो संविधानको उपहास खिल्ली उडाएको देखियो एउटा हामी आम नागरिकको हैसियतले भन्दा दोस्रो कुरा भन्दाखेरि यो विधिको शासनको उपहास गरेको देखियो तेस्रो कुरा राज्यले छदमा बेसी चरित्र प्रस्तुत गरेको देखियो यसो छदमा बेसी चरित्र प्रस्तुत गर्नुमा पनि डबल स्ट्यान्डर्ड क्या संविधानमा पनि लेखिदिने राज्य यसका लागि प्रतिबद्ध छ भन्ने तर व्यवहारमा चाहिँ ठिक आफै गएर होइ कुजात भन्ने टाइप हो क्या च्याप पक्रेर ल्याएर गाडीमै मन्त्रीकै गाडीमा हालेर लगे भनेकै छ त संविधान एउटा किताब त हो जबसम्म त्यो कार्यान्वयन गरिँदैन त्यसमाथि पनि अहिलेको सरकार त यो संविधान मिच्ने कुरामा त एक नम्बरमै छ अदालतमा त्यत्रो केसहरू भइरहेछ मन्त्री परिषद गठन गर्ने भोलिपल्ट फेरि त्यो बदर हुने अब नागरिकता विधेयक पास गर्ने भोलिपल्ट बदर हुने यस्ता कैन विवादित मुद्दाहरू सर्वोच्च अदालतमा अझै पनि बहसको विषय भइरहेछ के के विषय उठाउनु र अर्को कुरा अबको जेनेरेसनमा समाजमा यो विषयलाई राज्यले सुसूषित ढङ्गले अगाडि बढाउँदैन पेल्ने र ठेल्नेहरूले पेलिरहने यिनीहरूलाई ठेलेरै ठिक लाउनुपर्छ ठोकेरै ठिक लाउनुपर्छ भन्ने नीति लिइरहने हो भने अबको देशमा एउटा सर्वहारा वर्गको द्वन्द्व भयो अब जातीय द्वन्द्वतिर देश जाने सम्भावना देख्छु क्या म किनभने अबको जमानामा कसैले पनि सहँदैन नि त अनि एउटा पेल्ने हिजो पेल्दा पेलिरहँदासम्म सबै कुरा राम्रो थियो के शान्ति ए जातीय सद् अब मैले के स्टाटस लेखेँ भने यत्रो कलाकार भएर जातीय सद्भाव यत्रो मिलेर बसेको दाजुभाइमा जातीय सद्भाव भड्काउने खालको स्टाटस लेख्ने तपाईँले त जातीयसम्म त मैले के मैले बिगार्दि हो र जातीयसम्म त मैले बिगार्दिएको त होइन मैले जातीय प्रथा ल्याइदिएको त होइन तर भएको कुरा त लेख्न पाइयो नि त पेल्ने मान्छे सधैँभरि पेलेर जान्छु भन्ने मानसिकता बनाउने अनि हिजो पेलिरहेर रहे, सही रहेर रहे, शान्ति भइराखेको अवस्थामा आज नसहने अवस्था आएर यो द्वन्द्वको सिर्जना भएको हो नि त अब यो कुरा बुझेर यो विषयमा बौद्धिक तवरले साँच्चिकै एउटा के भन्छ निर्णायक र परिणाममुखी तवरले यो विषयलाई राज्यले चाहिँ यो इस्युलाई नहेर्ने हो भने यस्तै लान्ठेङ लुन्ठुङ पाराले हेर्ने हो भने अनि यो ठुलो यो देशमा फेरि कहिले पनि शान्ति नहुने अवस्था आउँछ क्या मलाई मलाई पर्सनली चाहिँ होइन मैले अघि नै पनि भनेको थिएँ नि होइन डिजिटलको कुरा मैले किन गरेँ भन्दाखेरि चाहिँ आज बिहानको मैले जुन सुरु जहाँबाट गरेँ नि होइन साथीले चाहिँ स्क्रिन सटहरू राख्नु भएको थियो कि यही यही सन्दर्भमा चाहिँ कुराकानी हुँदै रहेछ होइन अनि स्क्रिनसट चाहिँ उहाँले चाहिँ दस पन्ध्रवटा स्क्रिनसट सेयर गर्नुभएको थियो किन जहाँ चाहिँ मान्छेहरूको कमेन्ट थियो कि त्यहाँ चाहिँ मैले मैले मेरो टिमलाई पनि भनेको छु म कमेन्ट पढ्न चाहन्न भनेर होइन कमेन्टमा कतिले राम्रो लेख्नुहुन्छ कति नराम्रो लेख्नुहुन्छ होइन बरु म चाहिँ के सोध्छु भने सबैले राम्रै लेख्नु भएको छ होला होइन बरु म कुनै पनि पढ्दिनँ म बरु सबैले राम्रै लेख्नु भएको छ होला भन्ने आशा गर्छु कि मैले होइन मैले सुरुमै भएको छु नि म पोजिटिभिटीतिर धेरै सोच राख्छु भनेर होइन झुक्केर बिहान मैले के गरेँ भने साथी मैले त्यो स्क्रिन सटहरू हेरेँ कि मैले होइन त्यो जो जो व्यक्तिहरूले चाहिँ यही हामीले जे कुरा गर्दैछौँ यही कुरामा चाहिँ कमेन्ट के गर्नु गर्नुभएको रहेछ भनेर होइन यति निच यति सोचाइ कहाँसम्म रहेछ भनेर मैले त्यो कमेन्टहरूमा देखेँ कि होइन मान्छेहरूको सोचाइ के मैले भने त सोचाइ शैलीमा त्यही त विभेद गर्ने शैलीमा चाहिँ आधुनिकता आयो कि सञ्जय चेन्ज यति मात्रै भएको छ कि बाउ हजुरबाउले चाहिँ होइ कुजा आउट जा तँ बाहिर निस्कि मेरो पिँढीमा किन टेकिस भन्ने सुनपानी छर्किहाल्ने होइन कुट्टिहाल्ने त्यो खालको प्रथा परम्परा थियो अब अन्य कुरा त धेरै कुराहरू नगरौँ होइन किन धेरै कुरा धेरै लामो हुनसक्छ एउटा विभेदको सानो नमुना मात्रै प्रस्तुत गरेको अब छोरो नातिले के गर्दैछ भनेदेखि या नआइजन ल mm. तँलाई कोठा दिन्न नि ल त्यो जातको कारण नि यहाँ गाह्रो हुन्छ क्या माइन्ड नगर ल टार्लिङ डियर भनेको यो विभेद गर्ने शैलीमा चाहिँ आधुनिकता छिर्यो के अब यो आधुनिकतालाई चाहिँ उनीहरूले चाहिँ के भनिरहेछन् भने बिचरा भनेर दिएको चाहिँ हामीले त पहिला त यस्तो गर्थ्यौँ अहिले त यस्तो पो गरेछ त हामीलाई तिमीहरूलाई त समानता दिएको छ नि भन्ने उनीहरूलाई भ्रम छ क्या मुख्य परिणाम मुख्य इस्यु भनेको विभेद हो क्या चाहे गाली गुलोज गरेर तपाईँ गर्नुहोस् चाहे माया गरेर गर्नुहोस् तपाईँले रिजल्ट के दिनुभयो भन्दा जातकै कारणले गर्दा तपाईँले त्यहाँ पार्सालिटी गर्नुभयो तपाईँले जातको कारण नदेखाइकन अन्य इस्यु देखाएर सरस्वती प्रधानजीले चाहिँ रूपा सुनारप्रति जातीय कुरा नै भएको भए पनि त्यो कुरालाई अत्यन्त डिप्लोमेटिक ढङ्गले नानी श्रीमानले हाम्रो आफ्नै मान्छेलाई दिनुभएको कुरा आयो अब कोठा खाली छैन नानी नेक्स्ट टाइम गरौँला नि है भनिदिएको भयो यो इस्यु नै त्यो ऊ एउटा आउन आउन न नआउन सक्थ्यो क्या तर सबै कुरा देखाएर क्लियर गरेर लास्टमा चाहिँ भन्दा झस्कै भन्ने त उहाँले आफूले भन्नुभएको छ नि त जातको कारणले दिएको होइन भन्ने त त्यो पुष्टि भइसक्यो नि त अनि यो प्रकारको कुरामा चाहिँ अहिले पछिल्लो चरणका अब आधुनिक विभेदकारीहरू चाहिँ त्यस्तो खालको निज कमेन्ट गर्ने हाम्रै कलाकार जगतमै पनि त कतिजना सञ्चारकर्मी कलाकारहरूले पनि लेखा छन् म उनीहरूको विषयमा दिग्गजदायहरू हुन् केही भन्न चाहन्न तर जातीय समता अथवा जातीय समानताको विषय जुन संविधानमा लेखिएको छ यो जातीय समानता इन, र समताको विषयमा सङ्घर्ष गरेर त्यो सङ्घर्षबाट प्राप्त उपलब्धिको रूपमा त्यो इङ इङ्कित गरिएको यो कसैले लगरी खा भनेर डालोमा हालेर दिएको चिज होइन त्यो सङ्घर्ष र आन्दोलनबाट प्राप्त चिज हो जसरी उपल्लो वर्गको मान्छेहरू आफूलाई चाहिँ हामी मसिया हो नेपालको हामी यस्तो भन्ने ठान् ठान्छन् त्यसै गरी त्यो उत्पीडित वर्गको मान्छेले पनि त्यो प्रकारको सम्मान मान्छे मान्छे हुँ भन्ने साँच्चिकै सङ्घर्षको सुरुवात चाहिँ अब भयो के त्यो पहिलाको डिरेक्ट भन्ने पुस्ता अब त्यो के भयो मौन भइसकेछ चा। अब चाहिँ माया गरेर आउने पुस्ता त झन् खतरनाक हानिकारक भयो नि त होइन यो डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भन्छन् कि होइन सबै डेमोक्रेसी हो त हामी होइन सबै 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 इक्वल लाग्छ कि मलाई होइन जब <laughs> म यस्तो कुराहरू सुन्छु अथवा म आफ्नो मेरो पर्सनल ओपिनियनमा होइन जब म सुन्छु जब म देख्छु जब मैले पढ्नुपर्छ नि आफ्नो अहिले त अहिले त म चाहदिनँ भन्दाखेरि पनि त्यो आफै आइपुग्छ कि त्यो होइन होइन जता खोल्दाखेरि पनि फोनमा पुरा संसार छ होइन अनि मनमा हेर्दाखेरि मन दुखेर आउँछ कि सबैलाई थाहा छ नि जातमा विभेद गर्नु हुँदैन काट्यो भने रातो रगत आउँछ तिमी म एउटै हो भन्ने थाहा छ कि एकदम ढोका बाहिर जाँदासम्म एकदम अँगालो हालेर गएर आउँछन् ढोकाबाट छिर्ने बेलामा यार तिमी नआउ ल तिमी आउन मिल्दैन कि यो प्रकारको आधुनिक डिस्क्रिमिनेसन चाहिँ आजको म पढेको छु म शिक्षित छु भन्ने पुस्तामा छ कि मैले पहिला पनि यो धेरैचोटि भनेको छु होइन म त्यो के भन्छन् भने सपोर्ट द गभर्मेन्ट भन्छु कि म होइन इन जेनरल के यो चाहिँ इन जेनरल के होइन आई सपोर्ट द हाउस अफ द प्रेसडेन्ट होइन आई सपोर्ट द पिपल भन्छु कि म हुन्छ नि होइन म सबैलाई सपोर्ट गर्छु प्राइलाई सपोर्ट गर्छु हामीलाई सपोर्ट गर्छु सबैलाई सपोर्ट गर्छु कि होइन किनभने मलाई के लाग्छ भने नि सबैले राम्रै गर्न खोजाएको छ जस्तो लाग्छ कि मलाई किनभने म राम्रो गर्न खोज्छु त्यसैले मैले अरू सबैले राम्रो गरिरहेछ जस्तो लाग्छ कि होइन त्यो मेरो हेर्ने दृष्टिकोण हो कि त्यो मेरो पर्सनल लेभलमा भन्दाखेरि होइन मैले कोही मान्छेले नराम्रो गरिरहेछ भने पनि म त्यो इतर इग्नोर गर्छु या त मैले यसो टाढाबाट गएर हेर्दाखेरि चाहिँ हुन्छ नि के पर्यो होला ऊ चेन्ज हुन्छ जन्मिँदाखेरि त कोही पनि त्यो म नराम्रो गर्छु अथवा म यसरी आफ्नो फाइदा लिन्छु अथवा म चोर भन्छु भनेर त जन्मिँदैन नि त होइन चोर जन्मिँदाखेरि पनि अथवा जसले पनि राम्रै काम गर्न खोज्छ जस्तो मलाई लाग्छ कि त्यो मेरो पर्सनल ओपिनियन हो कि त्यो चाहिँ हुन्छ नि होइन मैले टाढाबाट हेर्दाखेरि होइन जब मान्छेले नराम्रो गरिरहेको हुन्छ नि होइन अथवा जब मान्छेले चाहिँ गर्नै नपर्ने कुरा गरिरहेको हुन्छ अथवा जब जब मान्छेले त्यो लेख्दै नलेख्नुपर्ने कुराहरू लेखिरहेको हुन्छ नि होइन मैले म यसो फर्केर हेर्छु यो मान्छेले के भयो होला त या त त्यो मान्छेको परिवार या त त्यो मान्छेको सोसाइटी या सोसाइटीले गर्दा या त त्यो कल्चरले गर्दा या त ओभरअल केही न केही कुराले चाहिँ यो मान्छेलाई छ त्यसैले यो मान्छेले यस्तो काम गरिरहेछ जस्तो लाग्छ कि मलाई होइन विश्वास त म फेरि सबैमा सबैजना सबै एउटा हरेक व्यक्ति हरेक मानव होइन राम्रै छ भन्न खान्छु कि म चाहिँ त्यो कहिलेकाहीँ त्यो कुराले मलाई ब्याकफायर पनि गर्छ कि भरोसा गर्छौँ सागर सागर दुइटा थियो क्या कुराहरू एउटा सती प्रथा थियो उन्मूलन भएर सती प्रथा त सबै घरमा छ नि त मेरो नाउन सतीमा उहाँप्रति मेरो असाध्य सम्मान मैले प्रथाको विषयमा त्यो प्रथा हटेर गयो त किनभने सबैको लागि आवश्यक थियो क्या हन्ड्रेड पर्सेन्ट समुदाय वर्ग धर्म संस्कृति सम्प्रदायको लागि आव ला त्यो आवश्यक थियो क्या त्यही भएर त्यो हटेर गयो तर जातीय समानता भनेको त उत्पीडित त्यो हिजोको दिनमा आफ्नो जीवनलाई जीर्ण अवस्थाबाट एकदम दासत्व स्वीकारेर बाध्य भएर स्वीकारेर अगाडि बढेको वर्गको लागि मात्रै हो नि त अनि त्यो कारणले गर्दाखेरि पनि राज्य यो चिजलाई हटाउन चाहँदैन यही चिजमा टेकेर राजनीति गर्न चाहन्छ होइन अनि यसकै नाममा राजनीति गर्नेहरूको पनि ठुलो कमजोरी छ यिनीहरू डलर ल्याउने रमाउने मस्ती गर्ने डाटा बनाउने डकुमेन्ट पेस गर्ने डकुमेन्ट्री बनाउने यस्तै काममा व्यस्त छन् होइन यो प्रकारको अवस्था छ तर म त्यही म एउटा अब यति कुरा भनिसकेपछि म एउटा क्वेसन सञ्जयलाई यहाँबाट म क्वेसन माखेर आएर छोड्न चाहन्छु यो विषयमा ए इन्डिङ गरौँ यो विषयलाई टटकारो रूपमा डिरेक्ट गर्ने विभेदलाई मात्रै विभेद मान्ने कि शालिन तरिकाले सौम्य तरिकाले माया गरेर गरेको जस्तो विभेदलाई विभेद मान्ने कि नमान्ने यो विभेद हो कि होइन हो त त्यो विभेद महसुस गर्ने मान्छेले त अवश्य पनि त कानुनको सहारा लिन्छ नि त जसलाई यस्तो यस्तो हुँदो रहेछ क्या यसमा मनको लाग्छ मलाई मनको कुरा छोडिदिऊ न यार मनसँग त कुरै छैन नि म त म एउटा सिम्पल कुरा भन्छु ल mm. ठिक छ mm. तपाईँहरूले यत्रो धेरै गर्नुभयो ल एकदम हामी त्यो कुरालाई मान्छौँ कोटा पनि हटाइदिन्छ तपाईँको तिन पुस्ता चाहिँ स्कुल जान वञ्चित गरिदिउँ न त तपाईँसँग सम्पत्ति होला घर होला गाडी होला सब ठिक छ तिन पुस्ता स्कुल जानबाट बन्द गरिदिउँ अनि त्यस पछाडि अनि आरक्षण कोटा सबै हटाएर अनि कम्पिटिसन लडाउने हो कि जोक छ यार जोक छैन नि त बुझी बुझी किन बुझ पछाउँछौ यार बुझी बुझी किन बुझ पछाउँछौ बुझ पछाउने होइन नि त वर्ग <laughs> सम्प्रदायको सञ्जाल ठुलो बनाएर अर्को वर्गमाथि विभेद गर्ने होइन क्या त्यो त सह्य हुँदै हुँदैन नि <laughs> यार सहन <laughs> छ र अब अबको अबको चेतना भएको नेपालको मान्छेले त्यो कुरा सहन्छ र हिजो पो हाम्रो बाउ पुर्खाहरूले सहेके किनभने सरकार पनि त्यस्तै थियो यहाँ त अनेकौँ राजनीतिक परिवर्तन भइसक्यो दुनियाँ दुनियाँ भइसकेँ कति जङ्गलमा बसेकाहरू चाहिँ करोडपति अरबपति कति भइसके तर मान्छे हो नि त म भन्ने अधिकारको लागि त्यो वर्ग सुरुदेखि अहिलेसम्म त्यही मान्छे हो नि म मान्छे हुन पाउन हजुर म मान्छे हो नि त तपाईँ जस्तै मान्छे हो भन्ने कुरामा अझै पनि क्वेसन मार्क रहेको अवस्था छ भने त्यो सहने अवस्थाै होइन नि कसरी सहन्छ मैले अघि नै पनि भनेको थिएँ नि होइन नलेज बेसबाट हुनुपर्छ होइन कति कुरा सबै थुक्क थाहा हुन्छ भन्ने छैन नि होइन मेरो भ्युवर्सलाई पनि सबै थुक्क थाहा हुन्छ भन्ने छैन नि आज छैन पनि होइन कन्भर्सेसन गर्नुपर्छ कि होइन मैले यो पडकास्ट सुरु गरेको कारणै के थियो भन्दाखेरि आफ्नो नजिकको व्यक्तिहरू आफ्नो साथीहरू र जहाँबाट मैले नलेज गेन गर्न सक्छु होइन किनभने सिक्नु इम्पोर्टेन्ट हो र कथा सुन्नु इम्पोर्टेन्ट लाग्छ कि मलाई एउटा तटस्थ वेबाट मैले यो चिजमा चाहिँ मान्छे मान्छे बिचको मन जोड्ने र मान्छे मान्छे बिचमा चाहिँ एउटा सामाजिक सद्भाव कायम हुने भावनात्मक एकता हुने विषयहरू बोलेको छु होइन किन यो वर्गको कलाकार होस् तैँले अलिकति भूमिका खेल्दैछु भने तेरो बोली धेरैले सुन्नुहुन्छ र यो विषयमा चाहिँ एउटा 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 समता कायम हुनसक्छ विषयलाई भड्काउने रूपमा होइन कि विषयमा चाहिँ एउटा समता प्रस्तुत गर्ने सवालमा त्यो भएर म आफूलाई नेपालको कलाकार ठान्छु सबै जात सबै धर्म सबै वर्ग मेरो आवाज मन पराउने मेरो गीत मन पराउने आदरणीय दर्शक श्रोता महानुभावहरूले मलाई कलाकार बनाइदिनु भएको हो त्यही भएर म कहिले पनि कुनै पनि वर्ग र कुनै पनि क्षेत्र कुनै पनि धर्मको एक पक्षी रूपमा म वालात गर्दिनँ तर एउटा मान्छे भएर सोच्दाखेरि मैले यो रूपा सुनार र सरस्वती प्रधानको केसमा अरू सबै गतिविधिहरू बिर्सेर एउटा मात्रै कुरा याद गरेँ त्यही हो मैले क्वेसन माग राखेँ नि म चाहिँ नेपाली कलाकार मात्र होइन वर्ल्ड कलाकार भन्छु है म फेरि <laughs> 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 आवाजमा मैले अघि नै अघि नै भने नि होइन आवाजमा जुन जादु छ नि होइन त्यो जादुले मलाई मलाई त अब त्यो त्यो समाजमा त उहाँदेखि छोएको होइन तर पुरा संसारलाई नै त्यो उसले छुवा छ कि हुन्छ नि मैले मेरो साथी कहिले कहिले आएको किरण भाइदिमै किरण आउनुभएको थियो होइन सार्न प्लेयर ए अँ अनि क्लब हाउस भन्ने एउटा एप छ क्या किरणले भन्दाखेरि किरणले चाहिँ एकदिन के भए रहेछ भन्दाखेरि क्लब हाउस खोले रहेछ होइन अनि क्लब हाउसमा बसेर चाहिँ संसारको सबैजना के त्यो हुन्छ नि कता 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 देश देश त्यस्तो मान्छेहरू चाहिँ बसेर चाहिँ आफ्नो एक एकवटा इन्स्ट्रुमेन्ट हुन्छ नि होइन अब कसको के बाजा होला कसको के बाजा होला कसको के बाजा होला होइन अनि किरणको त सारङ्गी होइन किरणको त अब सारङ्गी होइन सबैजनाले बसेर चाहिँ बजाउन थाले अरे कि होइन बजाउन थालेँ अरे होइन जसरीको अब इटालीकोले अब के बजायो होइन अर्कोले भायोलिन बजायो अर्कोले आफ्नो बजायो के के बजायो होइन लास्टमा किरणको किरणको भाली पनि आएको अरे अनि किरणले बजाउँदाखेरि सबैजना कतिजना छक्क पऱ्यो अरे कि अनि कतिजनाले मान्छेले मेसेज पठाएर कि होइन के हो यो इन्स्ट्रुमेन्ट हामीलाई थाहा पाउनु मन लाग्यो हामीलाई थाहा नै छैन कि यो इन्स्ट्रुमेन्ट के हो यो बाजा के हो भनेर होइन अनि अफेर चाहिँ क्लब हाउससँग सबैजनासँग कुरा भएर कि होइन यो बाजा चाहिँ यस्तो हो यो चाहिँ यस्तो हो भन्दाखेरि होइन सो so, मलाई के लाग्छ भन्दाखेरि आर्टिस्टको कुरा गर गर्दाखेरि पनि हुन्छ नि होइन वर्ल्ड कलाकार हो कि परियार वर्ल्ड कलाकार हो कि किन भन्दाखेरि वर्ल्डमा बस्ने नेपालीहरूको कलाकार बस्ने नेपालीहरूको कलाकार होइन होइन जति इन्स्ट्रुमेन्ट जति फराकिलो रूपमा चाहिँ वर्ल्डमा जान सक्छ गायन चाहिँ सेम टु सेम त्यही भाषामा जान नसक्ने रा रिजन चाहिँ के हो भने एप्रिसिएट गर्ने एक्सेप्ट गर्ने कुरामा चाहिँ के छ भने ऊ एयरपोर्टको अध्यागमन विभागबाटै त्यो खालको व्यवहार सुरु हुन्छ क्या इक्वन क्लास नागरिक भनेर क्या होइन त्यसमाथि पनि पछिल्लो चरणमा वर्ल्डको सिनाएरमा नेपालीहरूको चाहिँ सिनाएर भनेको श्रमिक लेभलको छ क्या होइन अनि अध्यागमनमा पनि कति दुःख दिने तनाव दिने हामी पनि हाम्रो देशबाट चामल लगेर छाक टार्ने गर्जो टार्ने कोरियनहरू जस्तै विकसित रूपमा अगाडि mm. आउन सक्थ्यौँ भने हाम्रो भाषाको कुरा पनि संसारमा सुनिने अवस्थाहरू आउन सक्थ्यो mm -hmm. कि तर हामी सधैँभरि त्यही रह्यौँ त्यसमै मात्रै रमाइरह्यौँ साँच्चै भन्ने हो भने इन्स्ट्रुमेन्टल प्लेइङमा वर्ल्ड क्लासको आर्टिस्टहरूको साङ्गीतिक इन्ट्राक्सन आदान प्रदानहरू धेरै भएको छ होइन नेपाली म्युजिकमा तर सिङ्गिङ लेभलमा अहिलेसम्म त्यस्तो खालको त्यस्तो खालको अवस्थाहरू छैन अब हाम्रो देशको टप लेभलको एउटा कलाकारले त्यहीँ इन्डियाको एउटा कलाकारलाई भेट्नु पऱ्यो नि एक वर्षसम्म अपोइन्टमेन्ट पाउँदैन कि हामी त्यति जर्जर अवस्थामा छौँ हामीले हाम्रो अवस्थालाई बुझ्न जरुरी छ ट्यालेन्ट हामीसँग छ तर ट्याले हाम्रै देशका ट्यालेन्टहरूले वर्ल्ड क्लासको मञ्चमा गएर पर्फर्म गरेर फर्स्ट भएको कति इतिहासहरू पनि छ तर हामी पर्सि परेको कारण चाहिँ देशको विकास के <laughs> देशको विकास भनेपछि <laughs> फेरि सञ्जय दुईवटा कुरा हुन्छ विकास मैले चाहिँ भौतिक पूर्वाधारको विकास भनेको होइन हुन्छ नि बिल्डिङ बिल्डिङ बन्ने त्यहाँ मल बने अरे त्यहाँ यस्तो हुने अरे मैले चेतनाको विकासको कुरा गरेको कु। <laughs> मान्छेको सही मानेमा चेतनाको विकासलाई सही मानेमा विकास भनिन्छ क्या अनि त्यो चेतनाको विकास कहाँबाट कसरी हुन्छ भन्दा त्यसले हरेक गाविसमा तिन चार चार पाँचवटा मान्छे साक्षर हुनुपऱ्यो साक्षर हुनुको लागि शिक्षाको तह बढ्नु पऱ्यो होइन स्कुल शिक्षालाई एकदमै प्राथमिकता दिएको हुनु हुनुपऱ्यो त्यहाँबाट चेतनाको विकास भएर त्यो मान्छेको विकास हुने हो अनि त्यो विकास भएको मान्छेले वर्ल्डको मान्छेसँग हामी कङ्क्रिटको विकासमा भौतिक पूर्वाधारको विकासमा चाहिँ एकदम खतरा भयौँ होइन एट्याच बाथरुम टोयलेटौँ सबै वर्ल्ड क्लासकै सामानहरू हालेर हामी बस्न सक्ने भयौँ गाडी पनि चढ्न सक्ने भयौँ तर तुलनात्मक रूपमा जनसङ्ख्याको प्रतिशतका हिसाबले अत्यन्त न्यून प्रतिशत जनसङ्ख्या मात्रै त्यो वर्ल्डको सिनाहरूसँग कम्पिट गर्न सक्ने अवस्थामा छ त्यसमाथि पनि देशको अब आर्थिक सामाजिक सम्पूर्ण कुराहरूले गर्दाखेरि माथि जान चाहेको मान्छे पनि माथि पुगे पनि हुन्छ नि नमान्ने टाइपको कल्चर अब ठाउँमा पुग्यो भने त रेस्पेक्ट दिने कल्चर छ यद्यपि अब जस्तो ग्रामीण एवार्डमा नोमि नुमे, नोमिनेसनमा पर्ने अब नेपालका युवा बाँसुरी वादक मनोज सिंह होइनन् जो नाइन्टिन सेभेन्टी फोर एडीमा बाँसुरी बादकको रूपमा कार्यरत पनि हुनुहुन्छ विगतमा उहाँको किरातेश्वर सङ्गीत आश्रममा oh. क्लासिकल म्युजिकको पर्फर्मेन्स पनि मैले हेरेको हो उहाँ जस्तो भयो अब जस्तो यहीँ कलङ्की सुनार गाउँबाट जानुभएको देवेश पोखरेल होइन mm -hmm. उहाँ पनि आर्थरगण आर्थर्गण साम्प्रदायिक हिसाबले अब उत् उत्पीडित उत वर्गकै समुदाय हुनुहुन्छ यहाँ सुनार गाउँको भाइ होइन उहाँले पनि अब काठमाडौँ घर हो मेरो नेपाली यस्तो भनेर उहाँले

अलिकति लामो सास फेर्ने र अलिकति गर्व गर्ने कुरा चाहिँ यही प्रबल गुरुङ सन्तोष सेफ अर्थर गन होइन अर्कै अर्को ना? नाम के भनेको थिएँ मैले मनोज मन, मनोज सिंह मनोज दाई होइन यस्तै मान्छेहरू है अरू केही पनि छैन यति कुरा याद गर्नु यस्तै मान्छेहरू धेरै लिस्टेड हुन हुनसक्छन् यति हो जस्तो अब क्रिकेटमा अब पारस खड्का भनौँ होइन त्यो आन्दामा दिपक विष्ट ददाईहरू भए अलिक नाम लिएका जसले चाहिँ वर्ल्डमा बस्ने नेपालीलाई कम्तीमा हाम्रो नेपालीहरू पनि छ है भनेर एउटा एउटा गर्व गर्ने एउटा अरू त के छ र गर्व गर्ने केही पनि छैन म यसमा चाहिँ म के एड गर्छु भने नि होइन मैले पहिला पनि यो कुरा भनेको छु होइन म अब म धेरैचोटि भन्छु यो कुरा होइन म आज पनि एड गर्नु मन छ मलाई होइन हामीसँग नेचुरल रिसोर्सेस छ होइन त्यो म त्यसमा पनि आउन चाहन्छु होइन नेचुरल रिसोर्सेस यति छ हामीसँग होइन यो सबैलाई युज युटिलाइज गरेर कि होइन मैले अघि नै कुरामा चाहिँ देश विकासको कुरामा चाहिँ मैले थोरै एड गर्नु भन्छ मलाई होइन टुरिज्म हामीले यस्तो फर्स्टाउन सक्छौँ होइन जस्तै भनौँ न हामी प्रबलदायकै कुरा गऱ्यौँ हामीले सेफ सन्तोषकै कुरा गऱ्यौँ होइन मान्छे बुझ्यो नि त नेपाल भनेर एटलिस्ट एउटा गुगल सर्च त गऱ्यो नि त मान्छेले होइन थाहा नभए पनि होइन नेपाल भनेपछि ओ माउन्ट एभरेस्ट ओ बुद्ध भने हामी नै विदेश यति जाँदाखेरि गजाहरूले भन्नुहुन्छ होइन त्यो गर्व लाग्छ कि मलाई होइन अनि म जहिले पनि भन्छु कि आउनुहोस् कम कम टु हार कन्ट्री होइन त्यो भन्दाखेरि त्यो जुन अर्कै खाले जुन त्यो हुन्छ नि होइन टक्क हो हामी आफै आफै सिधा बस्यौँ नि होइन त्यो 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 मलाई एकदम गजबको कुरा लाग्छ क्या र अहिले चाहिँ अब दुई वर्षदेखि बन्द छ कहीँ पनि जानुभएको छैन होइन यो कोभिडले कोभिडले देखायो कोभिडले चिनायो भने क्या के रहेछ त भनेर कोभिडले छर्लङ्ग भारे सरकार आ, यो राजनीतिक पार्टीहरू के को लागि बनेको भन्ने कुरा बने पनि छर्लङ्ग बनायो मैले मेरो जीवनमा लगभग उन्चालिस वर्ष मेरो एज भयो होइन अनि मैले भोकमरीले मान्छे मरेको समाचार सुन्नेको थिएन यही सिपाले सुने हो खान पाएर मान्छे मऱ्यो भनेर मेरो जीवनको पहिलो घटना हो अब के अरू के कुरा गर्ने त्यतातिर नजाउँ भइहाल्छ होइन अनि भ्रष्टाचारमा पनि त नेपाल सायद एसियाकै पहिलो मुलुक बनेको अरे होइन साउथ इस्ट एसियाको टप लेभलमा छ छौँ त्यसमा त कुनै सँगै छैन होइन यस्तोमा पनि करप्सनको केसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि दुवै पाटो रहेछ कि लिनेको पनि एउटा हुँदो दिनेको पनि हुँदोरहेछ होइन कतै न कतै एउटा बन्द गर्यो भने होइन त्यो अटोमेटिकली त्यो थुनिहालिदिन्छ कि त्यो बन्द हुन्छ जस्तो मलाई लाग्छ कि होइन या त नदिऊ या त नलिउँ होइन थुनिदियो भने त्यो ठिक भइहाल्छ दुनियाँ र घुस दुवै देशका शत्रु हुन् यार पैसा हो नलिन्छु भन्ला त्यति इमान्दार ब्युरोक्राट्स देश देश यो देशमा हुने हो नेता हुने हो कार्यकर्ता हुने हो भने त देश अर्को कहाँ एपल भइसक्दैन म स्विजरल्यान्डसँग दाजु चाहिँ म गर्दिनँ होइन म त्यो बाटोतिरको चाहिँ परेन होइन होइन नेचुरल रिसोर्समा गर्न सकिन्छ यो देशलाई त यो देशलाई साँच्चीकै त्यो वेबाट डेभलप गर्ने भने त यहाँ त के के हुन्छ हुन्छ नि यो त स्वर्ग जस्तो हुन्छ कि यहाँको पर्यावरण मोस्ट इम्पोर्टेन्ट चिज हो बाहिर घुम्न जाँदा पनि सञ्जयले एउटा कुरा केही याद गर्नुपर्छ भने अरू देशमा यस्तो मिठो हावा आउँछ त एयरपोर्टबाट झट्ट बाहिर ट्याक्सीमा निस्किँदाखेरि आमा सत्ताइस अट्ठाइसवटा कन्ट्री दर्जनो पटकमा गइसकेँ मैले काहीँ पनि यस्तो खालको यति मिठो नाक खुल्ला राखेर हिँड्दाखेरि आनन्दको सास फेर्ने ठाउँ मैले काहीँ पनि देखाएको छैन यही हो स्वर्ग हो नि यो त स्वर्ग माथि लाग्छ मलाई यही हो होइन हामीले सबभन्दा एकदम राम्रो सोचेको स्वर्ग भन्छन् क्यारे आई आई लभ यु ब्रदर होइन पहिलादेखि नै होइन र ठुलो फ्यान मैले भनिहालेँ होइन उहाँ त्यो त्यो त म त्यो उसको त्यसमा कुनै शङ्कै छैन होइन जसले हेरिसक्नुभयो उहाँहरूले सुरुदेखि नै बुझिसक्नुभयो होइन यसरी बसेर कुरा गर्ने मौका हामीले संसारमा त्यत्रो ठाउँ गयौँ होइन सँगै बस्यौँ होइन त्यो छोटकरीमा मात्र हुन्थ्यो है अनि फेरि यस्तो यो ठाउँमा यही ठाउँको कुरा भइरहेछ क्या फेरि हामी त्यही प्रकारले जानु भेट्यौँ त्यो ठाउँको कुरा यहाँ गर्नु मिल्दैन नि <laughs> त फेरि त्यो ठाउँको कुरा कहिले काहीँ कहिले काहीँ यहाँ हुँदैन होइन हाम्रो हाम्रो म सबैजनालाई यो एउटा एड गर्न चाहन्छु सोब्रो फेरि एकदम फेसनेबल मान्छे हुनुहुन्छ है एउटा कुन चाहिँ देशमा चाहिँ हामी बसेर चाहिँ के अरे जुत्ता खोजेको थियौँ होइन त्यतिखेर म बेलायतबाट आएको थिएँ होइन सेभेन आवर्सको फ्लाइट थियो इभेन्ट गरेँ इभेन्ट गरेर कतारमा जर्डन जुत्ता खोज्यो खोज्यो एक सय दस पाउन्ड पर्यो कतार दिराममा चेन्ज गर्दा होइन पाउन्ड थियो त्यतिखेर मसँग हो अनि भोलि अनि म इभेन्ट सकेर फर्केँ फेरि सेभेन आवर्सको फ्लाइटमा अनि भोलिपल्ट त्यहाँ आउटलेटमा गएर त्यो जुत्ता सोधेको सन्ताउन पाउन्ड रहेछ <laughs> <laughs> मलाई दशा लागेको कुनै uh, uh, yeah. दिन यस्तो एउटा जमाना पनि थियो कि म फाटेको चप्पल लगाएर काठमाडौँ सिरेको no. जुन चाहिँ होइन अनि अहिले हामीले सडनली यो कुरा गरिहाल्यौँ ए यस्तो यस्तो कुरा गऱ्यो भन्नु लाग्न सक्छ यो सन्दर्भ बस्यो एउटा सानो स्मरण no. गरेको no. मात्रै हो होइन अफकोर्स स्ट्रगल छ नि स्ट्रगल नभइकन त यहाँसम्म पुगिँदैन नि त होइन सेल्फ डिसिप्लिन पनि त छ नि होइन सबै थोक छ नि स्ट्रगल त कस्तो छ कस्तो छ यार अब त्यो त त्यसको कुरै त्यसको त्यसको सेपरेट पुरैकास्ट भन्छ एउटा तर त्यस पछाडि पछाडिको यो उपलब्धि चाहिँ फेरि त्यो स्ट्रगलको दस गुन्ना साउ ब्याज <laughs> पाएको भन्दा नि बेसी हो क्या फेरि यो हो नि यो चाहिँ स्ट्रगल थियो दुःख थियो चरम थियो तर जुन यो उपलब्धि भयो लाइफमा mm. त्यो चाहिँ फेरि स्ट्रगलको पचासौँ सयौँ त्यो हिसाबमा तौलेर तौले नै नमिल्ने उपलब्धि हो क्या यो फेरि त्यो लाग्दैन त्यस्तो त्यो पछाडि फर्केर हेर्दाखेरि नि ah. होइन सबै थोक गरियो भन्ने हुन्छ कि होइन यो पनि भोग्यो त्यो पनि भोग्यो अझ कति भोग्न बाँकी छ अझ कति भोग्न बाँकी छ अझ कति गर्न छ घाँस काटियो मल बोकियो गोबर सोर्यो वस्तु चराइयो बल्छी हानियो पौडी हानियो mm. होइन दाउरा बोकियो हो, के गराएको छैन हामीले हलो जोति यार हामी त हरियो पर्दादेखि फाइभ स्टार लेभलसम्मको एक्सपिरियन्स छ क्या त्यही भएर पनि हाम्रा जीवन सजिलो भएको हो क्या जुनसुकै ठाउँमा पनि हामी डिल गर्न सक्छौँ कि एक्सपिरियन्सले सिकाउने त एकदम होइन त्यो एक्सपिरियन्स मात्रै हो अरू त घाँसै छ छु भाइ म चाहिँ बढी धेरैजना साथीहरू अहिलेसम्म पनि बसिरहनु भएको छ हाम्रो कति एक घन्टा डेढ घन्टा कति लामो कन्भर्सेसन भयो थ्याङ्क यू भाइ मचर फर कमिङ ओभर होइन एज अ आएकोमा नै आए आएकोमा नै म एकदम एकदम खुसी छु होइन र हाम्रो यो मित्रता जीवनभरको लागि एकदमै त्यसमा कुनै शङ्कै छ म सञ्जयलाई यो नयाँ संसार के भन्छ यसलाई अब टोलीकास्ट बिजनेस भन्नुभन्दा अलिकति अर्कै सुन्नेला है सञ्चार क्षेत्रमा सञ्जय गुप्ताको एउटा नयाँ फर्टको नयाँ काम नयाँ पाइलाको लागि एकदमै उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दछु र हामी अफ एयर समटाइम अनएयर फाटाफुट कुरा गरिरह्यो भने आज एउटा घनीभूत विषयमा रह्यौँ र मलाई चाहिँ कस्तो लाग्यो भने यो इन्टरभ्यू भन्दा पनि मैले मेरो विचारहरू अत्यन्त सन्तुलित ढङ्गले प्रस्तुत गरेँ जस्तो लाग्छ यद्यपि त्यही पुरानै मानसिकतालाई म परिवर्तन गर्न सक्दिनँ होइन मेरो कुरामा असहमत पनि हुन पाइन्छ असहमत त्यही राख्न पनि पाइन्छ गाली पनि गर्न पाइन्छ होइन म त्यो कुराको लागि सबै एक्सेसहरू खुल्ला राख्छु र रा मलाई यो कार्यक्रममा बोलाएर यसरी हामी चाहिँ अहिले करेन्ट इस्युमा पनि कुरा गऱ्यौँ मलाई लाग्छ मैले जे कुरा सोचेको छु त्यो सबैले सोचेको थिएन होला यो करेन्ट इस्युको विषयमा मैले यो विषयलाई जसरी हेरिरहेछु त्यसरी कसैले पनि हेरेको छैन होला त्यही कारणले यत्रो विवाद भइरहेछ कि यसरी मात्रै हेरिदिएको भएदेखि त्यो कुरा राम्रो वेबाट सल्भ हुन सक्थ्यो कि होइन यहाँ अब भविष्यमा आशा गरौँ देशमा कुनै पनि किसिमको असमान खालको विभेदपूर्ण नीति ने एक नेपालीले अर्को नेपालीमाथि लाद्ने परम्पराको विकास नहोस् यसले हामी सम्पूर्ण नागरिक देश राष्ट्रलाई नै घाटा गराउँछ र हाम्रो राष्ट्रको छवि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अब भ्रष्टाचारीको केसमा त धुमिल छँदै थियो त्यो सांस्कृतिक कुरा र समता र एउटा शान्तिको कुरामा पनि धुमिल आउन सक्ने अवस्थाहरू हुनसक्छ यसतर्फ सम्पूर्ण आदरणीय जनसमुदायहरू जो चाहिँ अब वर्ग धर्म सम्प्रदायबाट बिलोङ गर्नुहुन्छ उहाँहरूले यो कुरालाई चाहिँ विशेष ध्यान दिनु जरुरी छ ध्यान दिनुपर्छ ध्यान दिँदा राम्रो हुन्छ भन्ने एउटा आग्रह गर्न चाहन्छु यही नै भन्न चाहन्छु सन्जय जहिले पनि म त लास्टमा के भन्छु भने जहिले पनि मेरो साथीको गीत सुन्नु होला सबैजना मन पराउनुहोस् होइन गीत पहिला जस्तो भने जस्तो दिन सकिया छैन क्या लिरिक्स एकदम मोस्ट इम्पोर्टेन्ट चिज रहेछ है लिरिक्स भने जस्तो भेटिँदैन अब म लिरिक्स राइटर होइन म कम्पनीलाई थाहा छैन नि भाइ दुई है त्यो लिरिक्स चाहिँ हुन्छ नि सङ राइटर भनेपछि लिरिक्स कम्पोज र सिङ्गिङ तिनटै कुरा भयो होइन म चाहिँ सुरुदेखि नै लिरिक्स एडिट चाहिँ गर्छु होइन चित्त नबुझेको कुरामा तर लिरिक्स लेखाएको छैन कि मैले अहिलेसम्म म कम्पोज गर्छु जस्तो कुन कुन हो त शिवपरिहारको कम्पोज भन्दा जस्तो अलिकति नजर तिम्रो झुकाएर आऊ भन्ने धेरैचोटि मरे म त कहाँ थियो रङ्गमञ्च पहिला सेमी क्लास बेसको आजभन्दा पन्ध्र वर्ष अगाडिको गानाहरू भयो र पछिल्लो चरणमा आएर चाहिँ नभेटी नभेटी पाक्केर खाएको फल मिठो होइन त्यस पछाडि यो आँसुको अर्थ टू आँसुको अर्थ थ्री होइन योहरू चाहिँ मेरो कम्पोज म चाहिँ अलिकति आधुनिक सङ्गीतमा पनि थोरै नयाँ जेनेरेसनले एप्रिसिएट गर्ने खालको म्युजिक चाहिँ सधैँभरि सुनिरहन सक्ने खालको म्युजिक चाहिँ सम्प्रेषण गर्न सकौँ भनेर कोसिस गरिरहेको छु अहिले एउटा काम गर्दैछौँ हामी अल्लाहे पार्ट टू नाइस लाइहालौँ माया खाइहालौँ कसम नभन्नु बेला भएको छैन जिन्दगी भनेको आजै हो नि के हुन्छ भोलि थाहा छैन भनेर हामीले अल्लाहे गाथ्यौँ मरेर जाने जिन्दगी भइहाल्छ सबै खरानी मिठो मिठो देख्नु सपनी भिजाउनु किन सिरानी आकाशै राम्रो कान्छी तारा र जुनैले आँगनी राम्रो फुलैले सुनचाँदै किन्नु धनैले हो पिरती लाउनु मनैले कुवाको पानी खानु सालैको पातैले धाराको खानु हातैले सुनचाँदे किन्नु धनैले हो बिराति लाउनु मनाइले हामीले अल्लाहे पाटु गर्दैछौँ दाईलाई दिएको लगभग दस पन्ध्र दिन भयो mm -hmm. आशा गरौँ दस पन्ध्र दिन बिस दिनभित्रमा हाम्रो अडियो तयार हुन्छ त्यस पछाडि भिडियोको लागि पनि सम्भवतः मेरो इच्छा चाहिँ अल्लाहेकै टिमलाई फेरि रि काम गर्ने मेरो प्लान छ अब बजेट सजेट अहिलेको अहिले भुखा टाइम छ होइन यू भेरी मच सिर ब्रो थ्याङ्क यू भेरी मच यु मस्ट वेलकम हेर Thank you very much. Alright everybody, thank you very much for sticking around. Thank you. See ya. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by VIA Studios.